ललिता निवास जग्गा प्रकरणमा सर्वोच्च अदालतको आदेश उपेक्षा गर्दै सत्तारूढ गठबन्धन सीआईबी माथि हावी भयो। टिप्पणी उठाउने सरकारी कर्मचारीलाई हतकडी, निर्णयकर्तालाई उन्मुक्ति दिने प्रपञ्च। ललिता निवास जग्गा प्रकरणमा किन रोकियो पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको बयान, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। पूर्व गृहमन्त्री बालकृष्ण खाँडमाथि अख्तियार दुरुपयोग अनुसन्धानले समेत थाल्यो छानबिन। खाँड र उनकी पत्नी मन्जुला सम्पत्ति फारम भराएर अनुसन्धान गर्न सुरु। माधव बाबुराम लक्षित कानून मन्त्री धनराज गुरुङको टिप्पणी, आदेश दिनलाई छाडेर टिप्पणी उठाउनेलाई हतकडी लगाउन मिल्दैन। उच्च तहका सबै नेताको सम्पत्ति छानबिन गरिने कानून मन्त्री धनराज गुरुङको जिकिर। पूर्व प्रधानमन्त्रीहरू परेपछि गठबन्धनले बालुवाटार जग्गा प्रकरण सामसुम पार्ने निर्णय गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनको भनाई। विमानस्थलबाट पहेँलो हात्ती सामान्य हिलचक्र्याइले छिरेको होइन भन्दै कानून मन्त्री धनराज गुरुङको भनाई। कृष्णबहादुर महराको छानबिनमा प्रचण्डको भूमिकाले गठबन्धनमा आशंका सघाउलान् कि चोख्याउलान्, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। सुन प्रकरणमा सीआईबीले पक्राउ गरेका 6 चिनियासँग भेटियो नेपाली नागरिकता र राहदानी। सुन तस्करी प्रकरणमा आफ्नो नाम मुछिए पछाडि नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको फेसबुकमा स्टाटस, सरकारी कारखानामा समाचार बनाएर मेरो परिवारको चरित्र हत्या गरियो, कानुनी कारबाहीमा जान्छौं भन्दै ईश्वर पोखरेलको जिकिर। तस्करका संरक्षकहरूले घेराबन्दी गर्न खोज्दैछन्, कसैको धम्कीले सुशासनको अभियान रोकिन्न म डराउन्न भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठको दाबी। 3 अग्रज बाहेक नेकपा एमालेका अध्यक्ष ओलीको मात्रै फोटो प्रयोग गर्नु भन्दै नेकपा एमालेले जारी गर्यो अन्तर पार्टी निर्देशन। नेकपा एमालेका केन्द्रीय विभागमा जिम्मेवारी हेरफेर को भए मनोनित पार्टी र पार्टी नेतृत्वसँग जोडेर बनाइएका फेक अकाउन्ट बन्द गर्न पहल गर्ने नेकपा एमालेको अन्तर पार्टी निर्देशन जारी। चीन भ्रमणमा ऊर्जा सम्बन्धी महत्वपूर्ण सहमति हुने प्रधानमन्त्री प्रचण्डको विश्वास। जसपामा नयाँ विधान लागू, 70 वर्षे उमेर हद हट्यो, एउटै पदमा तेरे आएर उम्मेदवार हुन नपाउने, निवर्तमान अध्यक्ष वरिष्ठ नेता मानेर अध्यक्ष पछिको वरियतामा रहने। प्रतिपक्षको आवाज दमन गर्दै सरकार भ्रष्टाचार विरुद्धको नाटक मञ्चनमा व्यस्त रहेको नेकपा एमालेका महासचिव शंकर पोखरेलको भनाई। माओवादी नेताले सुन तस्करसँग 200 पटक फोन किन गरेको कारण खुलाउनु पर्दैन भन्दै शंकर पोखरेलको प्रश्न। अस्तु विसर्जन गर्ने कुरा पारिवारिक विषय हो, उत्सव मनाउने कुरा होइन भन्दै भारती सिलवालको भनाई। राम पल्टनले प्रदीप गिरीको अस्तु चोरेको भारतीको आरोप। वैज्ञानिक वन व्यवस्थापन र सामुदायिक वन बीच द्वन्द्वको अवस्था आएको नेकपा एमालेकी सांसद विमला घिमिरेको जिकिर। जलवायु परिवर्तनमा नेपालले प्रभावकारी काम गर्न नसकेको वन मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोको भनाई। मेन पावरको काम गर्ने शैक्षिक परामर्श संस्थाहरू सरकारको निगरानीमा रहेको श्रम मन्त्री शरद सिंह भण्डारीको दाबी। देशको अर्थतन्त्र वैदेशिक रोजगारीमा निर्भर रहेको मन्त्री भण्डारीको टिप्पणी। नेपाली कांग्रेसका नेता तथा सांसद डाक्टर चन्द्र भण्डारी उपचारपछि कीर्तिपुर स्थित बन्ड सेन्टरबाट डिस्चार्ज भए। कर्णालीका संसदीय समिति सभापतिको कार्य दक्षतामाथि नेपाली कांग्रेस कर्णाली प्रदेश संसदीय दलका नेता जीवन साईले उठाए प्रश्न। कर्णाली प्रदेश सरकारले भदौको 4 गते प्रदेशमा सार्वजनिक बिदा दियो। जिल्ला प्रहरी कार्यालय काठमाडौँमा साउनमा मात्रै 1275 मुद्दा दर्ता भएको तथ्याङ्क। 760 जना पक्राउ परे। सन्दीप लामिछानेसँग मुद्दा लडिरहेकी गौशाला 26 कक्षा 12 को परीक्षामा 3.87 जीपीए सहित उत्तीर्ण। गौशाला 26 भन्छन् प्यानिक अट्याक भइरह्यो, तर कक्षा 12 पास गरी छाडे, जस्तो सुकै परिस्थितिमा पनि पढ्न छोड्दिन। आफ्नो लिङ्ग आफै काटेका युवक भन्छन् बिच्छीले टोकेपछि विष फैलने डरले आफ्नै लिङ्ग काटेर अस्पताल गए। पोखराको फिर्के खोला सीमाङ्कन अन्तिम चरणमा खोला मिचेर 51 पक्की र 67 कच्ची संरचना बनेको देखियो। धरानमा स्वास्थ्य आपतकाल घोषणा गर्न माग। चिकित्सा शिक्षा ऐन परिमार्जनको माग सहित माइती घरमा कलेज सञ्चालकको धरना। डाक्टर दिलजान मन्सुरको लो कार्ब डाइट उपचार विधि अवैज्ञानिक रहेको मेडिकल काउन्सिलको ठहर। सरकारले संशोधन गरेको भू उपयोग नियमावली अनुसार अब 2 आना 2 पैसासम्मका घडेरी बनाउन पाइने, कृषि जमिनको कम्तीमा 1 रोपनी हुनै पर्ने। नेपाल विद्युत प्राधिकरणको नाफा 12 अर्ब 33 करोड रुपैयाँ रहेको जानकारी। देशको विकास र समृद्धिमा ऊर्जा क्षेत्रबाट योगदान दिन सक्ने ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतको धारणा। काठमाडौँको शिवचाटार सब स्टेशनको बिजुली आज 5 घण्टा बन्द हुँदै एमसीसी अन्तर्गत प्रसारण लाइन बनाउन मकवानपुरमा पनि जग्गा अधिग्रहण प्रक्रिया सुरु भयो। बंगलादेशबाट होलिडे मनाउन जहाज नै चार्टर गरेर एउटै कम्पनीका 700 पर्यटक नेपाल आए। विमानस्थलमा बाजागाजाद्वारा स्वागत गरियो। नयाँ आर्थिक वर्षको पहिलो महिनामै उठेन लक्ष्य अनुसारको राजस्व। विदेश पढ्न जानेले लगे 1 खर्ब रुपैयाँ, भ्रमणमा जानेले 44 अर्ब लगेको तथ्याङ्क। थप 5 कम्पनीले पाए शेयर ब्रोकरको लाइसेन्स। परम्परागत व्यवसाय गर्नका लागि भारतद्वारा 130 बिलियन भारूको नयाँ योजना घोषणा। एसिया अन्डर 20 रग्बी सेभेन्स आजदेखि सुरु हुँदै। दक्षिण एसिया जुनियर ब्याडमिन्टनमा नेपालको सुखद सुरुवात।
संवाद। एसियाडका लागि भारतमा विशेष प्रशिक्षण गर्दै नेपालको महिला कबड्डी टोली। क्यानको जिल्ला स्तरीय चुनाव सकियो, कुन जिल्लामा को भयो अध्यक्ष, यसको विषयमा पुरै जानकारी। नेपालको क्रिकेट टिम अर्को हप्ता पाकिस्तान जाने र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी 2 मिनेटको व्यायामले पनि क्यान्सरको जोखिम कम हुन सक्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। खास गरी एउटा अध्ययनले देखाएको छ कि जम्मा 2 मिनेटको व्यायामले पनि क्यान्सरको जोखिमलाई 32% कम गर्न सक्ने एउटा अध्ययनले देखाएको छ। यो सँगसँगै अन्य केही महत्त्वपूर्ण हेल्थ टिप्सहरू प्रस्तुत गर्नेछौँ, हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल भदौको 2 गते शनिबार स्पेसम्म सन् 2023 अगस्त 19 तारिक आज साउन शुक्ल तृतीया, आज बराह जयन्ती। सदाको जय आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्, अन्य झिक्याउने बेल आइकनलाई क्लिक गर्नु होला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला। दर्शक महानुभाव, दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नु होला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचारहरू सुरु गरौँ। सिआइबी माथि सत्ता गठबन्धनको हावी भएको ललिता निवास जग्गा प्रकरणमा अदालतको आदेशको उपेक्षा गर्दै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र माधव कुमार नेपाल सहित पूर्व मन्त्रीहरूलाई पनि अनुसन्धान नगर्ने र उनीहरूलाई उन्मुक्ति दिने प्रपञ्च रचिएको प्रसङ्गबाट। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हडपेको प्रकरणमा सरकारी वकिलको कार्यालय काठमाडौँले अनुसन्धान प्रतिवेदन बुझाउन प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई ताकेता गरेको छ। त्यसअनुसार प्रहरी प्रतिवेदन लेखनको अन्तिम तयारीमा जुटेको छ, तर प्रतिवेदन बुझाउने अन्तिम दिनसम्म पनि पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईसँग बयान समेत लिएको छैन। तत्कालीन पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई उन्मुक्ति दिएको भन्दै प्रश्न उठेका बेला सर्वोच्च अदालतले 21 साउनमा मन्त्री परिषदको निर्णय तथा कार्य प्रमाणित गरी कार्यान्वयन गर्ने तहमा संलग्नहरूमाथि अनुसन्धान गर्न आदेश दिएको थियो। आदेशमा पूर्व प्रधानमन्त्री द्वयको नाम नतोके पनि पद सोपान अनुसन्धानकर्ताको सवाल बमोजिम पिरामिडको माथिल्लो तहबाट अनुसन्धान गर्न भनिएको थियो। त्यसपछि सरकारी वकिलसँग समन्वय गरेर ब्युरोले पूर्व प्रधानमन्त्री नेपाल र भट्टराईको बयान लिने निर्णय गरेको थियो। स्रोतका अनुसार त्यसअनुसार सिआइबी नेतृत्वले नेपाल र भट्टराईको सचिवालयलाई बयानका लागि आउनुपर्ने परिस्थिति बनेको भन्दै जानकारी समेत गराएको थियो। त्यो सूचना पाएपछि युरोप भ्रमणमा रहनुभएका नेपाल भ्रमण छुट्याएर गत सोमबार स्वदेश फर्किनु भएको थियो। सुरक्षा स्रोतका अनुसार बयान दिनुपर्ने सूचना नपुगेको भई नेपाल भदौ 1 मा स्वदेश फर्कने कार्यक्रम थियो। भट्टराई पनि बयानका लागि बोलाउने तयारी हुँदा पश्चिमतिरको यात्रामा हुनुहुन्थ्यो। नेपाल प्रहरीका एक उच्च अधिकृतका अनुसार बयानका लागि बोलाएपछि उहाँ पनि हतारिएर काठमाडौँ आउनु भएको थियो। ललिता निवास जग्गा प्रकरणको अनुसन्धानमा संलग्न अधिकृतहरू पनि पूर्व प्रधानमन्त्री द्वयको बयान लिन प्रश्नावलीहरू तयार गरेर बसेका थिए। तर सोमबार बेलुकी बसेको सत्तारूढ गठबन्धनको बैठकपछि प्रहरी नेतृत्व पूर्ववत निर्णयप्रति नरम बन्यो। फाइल नबुझाउन्जेल जतिसुकै बेला बयान लिनुपर्ने हुन सक्ने भन्दै तयार भएर बसेका अनुसन्धान अधिकृतहरू अब लगभग पूर्व प्रधानमन्त्री द्वयको बयान नहुने निष्कर्ष भएको जनाइएको छ, किनकि अनुसन्धान अधिकृतहरूसँग फाइल बुझाउन बाँकी समय धेरै छैन। एक प्रहरी उच्च अधिकृतका अनुसार पूर्व प्रधानमन्त्री द्वयलाई बयानका लागि बोलाउन गलत नजिर बस्न सक्ने सम्भावना रहेको तर्क राजनीतिक नेतृत्वको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्पादकहरूसँग मङ्गलबार गरेको एउटा छलफल कार्यक्रममा अदालतको आदेशपछि अप्रत्यक्ष रूपमा असन्तुष्टि जनाउनु भएको थियो। एउटा प्रश्न स्वभावले उठेको छ, हामी अघि नै बढिराखेका थियौँ, झन्डै मन्त्रीहरूसम्म पुगिसकेकै थियौँ, हुन सक्छ पूर्व प्रधानमन्त्रीहरूसम्म पनि कुनै न कुनै रूपमा पुग्ने थियौँ। प्रचण्डले भन्नुभयो, बीचमै अदालतले ढ्याक्कै लौ त्यहाँ पनि जाऊ भन्न किन पर्यो होला, के कारणले भन्ने प्रश्न उठेकै छ। यो जस्तो आँखाले देखिन्छ त्यस्तै मात्र होइन कि भन्ने मलाई लागेको छ, उहाँले भन्नुभएको छ। यही बीच प्रहरीले पूर्व प्रधानमन्त्रीलाई बयान नलिई अनुसन्धान प्रतिवेदन बुझाउने तयारी गरेको छ। प्रहरीले बाबुराम भट्टराई नेतृत्वको सरकारले गरेको पशुपति टिकिन्छा गुठी सम्बन्धी मन्त्री परिषदको निर्णय प्रमाणीकरण गरी तल्ला निकायहरूमा कार्यान्वयनका लागि पठाउने पूर्व मुख्य सचिव लीलामणि पौडेललाई पनि ब्युरोमा बोलाएरै बयान लिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसअघि बुझाएको ललिता निवास जग्गा प्रकरणसँग जोडिएको भ्रष्टाचार सम्बन्धी मुद्दामा भने नेपाल र भट्टराईको बयान समेटिएको थियो। दर्शक महानुभाव, खास गरी ललिता निवास जग्गा प्रकरणमा सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्रीहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउनका लागि जुन आदेश दिएको थियो, तर सत्तारूढ गठबन्धनको बालुवाटारको बैठकले पूर्व प्रधानमन्त्रीहरूलाई अनुसन्धान गर्न नपर्ने अथवा नगर्ने भन्ने खालको निर्णय गरिसके पछाडि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो पछाडि हच्किएको छ र त्यही अनुसारको अनुसन्धान प्रतिवेदन बुझाउने तयारी भइरहेको छ, बुझाएको छ अथवा बुझाइनेछ भन्ने प्रसङ्ग आइरहेको छ सञ्चार माध्यमहरूमा। दर्शक महानुभाव, यसप्रति तपाईँ के भन्नुहुन्छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व गृहमन्त्री बालकृष्ण खाँड र उनकी पत्नी मन्जु खाँडमाथि भ्रष्टाचारको आरोपमा अनुसन्धान सुरु गरेको छ। अख्तियारले गैर कानुनी सम्पत्ति आर्जनको अभियोगमा बालकृष्ण खाँड र उनकी पत्नी मन्जुलाई बोलाएर सम्पत्ति अनुसन्धान सम्बन्धी फारम भराउनुका साथै सोधपुछ गरेको हो। केही दिन अघि उहाँहरू दुवैजनालाई बोलाएर सम्पत्ति सम्बन्धी फारम भराउनुका साथै केही सोधपुछ गरेर छोडेका हुँ। अख्तियार उच्च स्रोतले भनेको छ दुवैजनालाई सम्पत्तिको फारम भरेर बुझाउन भनिएको छ। त्यसपछि थप प्रक्रिया अगाडि बढ्छ उहाँको भनाइ छ। 2074 सालदेखि सार्वजनिक पदमा रहेका कांग्रेस सांसद बालकृष्ण खाँड 2079 पुष 9 सम्म गृहमन्त्री हुनुभएको थियो। उहाँ रूपन्देहीबाट निर्वाचनमा पराजित भए लगतै पत्नी मन्जु खाँड समानुपातिकबाट सांसद हुनुभयो। मूलतः नक्कली भुटानी शरणार्थी प्रकरणका बारेमा यहाँ उजुरी परेको, तर अहिलेको अनुसन्धान सम्पत्तिमा केन्द्रित छ। अख्तियार स्रोतले भनेको छ सार्वजनिक पदमा बसेर गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरेको उजुरी परेको छ। काठमाडौँ सरकारी वकिलको कार्यालयको पत्राचार समेत छ। त्यही आधारमा अनुसन्धान अगाडि बढेको भनिएको छ। केही दिन अघि मात्र कांग्रेस संसदीय दलको कार्यालयमा पुग्नुभएकी सांसद मन्जु खाँडले केही सांसदहरूसँग अघिल्ला वर्षहरूको आमदानी अभिलेखीकरण गर्ने र त्यसको हिसाब किताब बारे चासो राख्नु भएको थियो। त्यसक्रममा उहाँले यसअघि सरकारी निकायहरूले गरेको भुक्तानीको विवरण पाउन ठाउँबारे समेत सोधपुछ गरेको बताइएको छ। एक सांसदले भनेका छन् यसअघि आफू विभिन्न राजनीतिक मनोनयन र नियुक्ति भएर काम गर्दा पाएको पारिश्रमिकको विवरण पाउने तरिकाबारे उहाँले सोधपुछ गरिरहनु भएको थियो। अख्तियारले कुनै पनि सार्वजनिक पदमा रहेका व्यक्तिको सम्पत्ति छानबिन गरेपछि आमदानीको वैध स्रोत पुष्टि गर्नुपर्ने चुनौती हुन्छ। आमदानीको स्रोत देखाउन नसक्नेमाथि गैर कानुनी आर्जनको अभियोग लाग्छ र भ्रष्टाचारको मुद्दा चल्छ। नक्कली भुटानी शरणार्थी प्रकरण, ठगी, कृत्य, संगठित अपराध र राष्ट्रहित विरुद्धको कसुरको आरोपमा जिल्ला अदालत काठमाडौँको आदेशपछि पूर्व गृहमन्त्री खाँड यति बेला पूर्वपक्षका लागि थुनामा रहनु भएको छ। उहाँ लगायतले जिल्लाको आदेश बदर गरेर आफूलाई सामान्य तारिखमा रिहा हुनुपर्ने माग राखी उच्च अदालत पाटनमा निवेदन दिनुभएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको मामिलामा तत्कालीन गृहमन्त्री खाँडमाथि भ्रष्टाचारको अभियोग आकर्षित हुने 3 प्रमाणहरू सरकारी वकिलको कार्यालयले ठगी तथा कृत्यको मुद्दा चलाउने क्रममा जिल्ला अदालतमा पेश गरेको छ। खाँडमाथि घुस बापत 1,24,50,000 रुपैयाँ नगद लिएको आरोप छ। प्रहरीको दाबी अनुसार केशव प्रसाद दुलाल र सानु भण्डारीले बयानमा उनले रकम लिएको स्वीकार गरेका थिए। केशव प्रसाद दुलालबाट बरामद भएको फोनमा टेकनारायण पाण्डेले मन्त्रीज्यूको सामान रेडी भएन भनी रकम लेनदेनलाई संकेत गरेको सरकारी दाबी छ। शरणार्थी मामिलामा आरोपितहरू पक्राउ परेर अनुसन्धान अगाडि बढ्न थालेपछि गृहमन्त्री बालकृष्ण खाँडले स्वकीय सचिव नरेन्द्र केसी मार्फत सानु भण्डारीका दाजु राजु भण्डारीलाई 1 करोड रुपैयाँ दिएको र त्यो मध्ये 30 लाख रुपैयाँ शेर्पाले राजुलाई बुझाएको प्रहरीको दाबी थियो। सरकारी वकिलको कार्यालयले पठाएको मिसिल र उजुरीको आधारमा उनीहरूमाथि अनुसन्धान सुरु भएको जनाइएको छ। अख्तियारले स्रोतले भनेको छ सम्पत्ति फारम भराउने लगायतका प्रारम्भिक चरणका काम अगाडि बढेको जनाइएको छ। दर्शक महानुभाव, पूर्व गृहमन्त्री बालकृष्ण खाँडमाथि अख्तियारले समेत अनुसन्धान थालेको छ र सम्पत्ति फारम भराएर अनुसन्धान सुरु भएको बताइएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसका उपसभापति तथा कानुन मन्त्री धनराज गुरुङले ललिता निवास जग्गा प्रकरणमा निर्णयको आदेश दिनेहरूलाई छोडेर टिप्पणी उठाउनेहरूलाई हतकडी लगाएको प्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। ललिता निवास जग्गा प्रकरणमा तत्कालीन प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई उन्मुक्ति दिएर कर्मचारीहरूलाई सिआइबीले समातेको तर्फ उहाँले लक्षित गर्दै यस्तो टिप्पणी गर्नुभएको हो। पार्टी निकट कर्मचारीको भेलालाई सम्बोधन गर्दै उहाँले भन्नुभयो यो मुलुकमा सुशासन स्थापना गर्न भ्रष्टाचार मुक्त बनाउन टिप्पणी उठाउनेहरूको हातमा मात्रै हतकडी लगाएर सुशासन स्थापना गर्न सकिँदैन भन्ने कुरामा प्रश्न हुन आवश्यक छ। जसले टिप्पणी उठाउँछ तिनका हातमा हतकडी लगाउने र टिप्पणी उठाउन आदेश दिनेहरूलाई तिनी टिप्पणी उठाउनेहरूको हातले फेरि आदेश दिनेहरूलाई सलाम ठोक्ने प्रवृत्तिको अन्त्य गर्नुपर्छ उहाँको भनाइ छ। उच्च तहका व्यक्तिको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर देखाउन मात्र नीति तथा कार्यक्रममा नसमेटेको उल्लेख गर्दै कानुन मन्त्री गुरुङले सरकारले अझै ठूला फाइलहरू खोल्दै जाने बताउनु भएको छ। यसैबीच बजारमा नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास जग्गा प्रकरणसँगै अहिले सुनकाण्ड आएको भन्दै सरकारले भ्रष्टाचारमा संलग्न जो कोहीलाई कारबाही गर्ने बताउनु भयो। उहाँले भ्रष्टाचारको लिङ्ग, जात, धर्म हुँदैन भन्ने मान्यताका साथ सरकार अगाडि बढ्ने बताउनु भयो। उहाँले सुन तस्करीलाई सामान्य हेलचक्र्याइका रूपमा हेर्न नहुने बताउनु भयो। सामान्य हेलचक्र्याइले सुन तस्करी भएको भन्ने प्रतिवेदन बाहिर ल्याइएको भन्दै सुन तस्करी सामान्य व्यक्तिबाट हुनै नसक्ने जिकिर गर्नुभयो। कानुन मन्त्री गुरुङले सरकारले कानुनको चाङ लगाएर मात्रै केही नहुने भन्दै सबै दोषी कानुनको कठघरामा उभिनुपर्ने बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले बालुवाटार जग्गा प्रकरणबारे सत्तारूढ पार्टीका बैठकमा घटना सामसुम पार्ने निर्णय भएको दावी गर्नुभएको छ। चाँगु नारायण नगर अधिवेशनलाई सम्बोधन गर्दै उहाँले सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा मन्त्री परिषदको अध्यक्षता गर्ने व्यक्तिहरूलाई पक्राउ गरी अनुसन्धानको आदेश दिए पनि सत्ता गठबन्धनले घटना सामसुम बनाउने निर्णय गरेको बताउनु भयो। उहाँले संसदलाई भ्रममा राखेर अहिले सरकारले ठूला भ्रष्टाचार विरुद्धमा काम गरे भनेर दङ्गा पिटाएको बताउनु भयो। उहाँले सरकार यसरी नै चलिरहने हो भने 2084 सालको निर्वाचन नआउने दावी गर्नु
गर्नुभयो। उहाँले ललिता निवास जग्गा प्रकरणबारे अनुसन्धान गर्न बाध्य बनाएका प्रहरी अधिकृतहरूलाई घटना सामसुम बनाउन सरकारले सरुवा गर्न लागेको बताउनुभयो। उहाँले नेपाल आज शक्ति देशको प्रतिस्पर्धा स्थल बनिरहेको उल्लेख गर्नुभयो। उहाँले सरकार एकातिर भ्रष्टाचार विरुद्ध कारबाही गरेको जस्तो देखाउने, अर्कोतिर भ्रष्टाचारीको संरक्षण गरेर सरकार टिकाउने काममा लागेको पनि उहाँले बताउनुभयो। अध्यक्ष लिङदेनले सरकार देशमा अकण्टक लुट मचाउने योजना बनाइरहेको पनि आरोप लगाउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कानुन मन्त्री धनराज गुरुङले विमानस्थलबाट छिरेको 60 किलो सुन भित्राइएको कुरालाई सामान्य आँखाले हेर्न नहुने बताउनु भएको छ। पार्टी निकट कर्मचारीको एउटा भेलालाई सम्बोधन गर्दै उहाँले विमानस्थलबाट पहेँलो हात्ती प्रवेश गरेको कुरालाई सामान्य हेलच्याक्र्याइको रूपमा लिन नहुने बताउनु भएको छ। विमानस्थलबाट पहेँलो ठुलै हात्ती छिरेको काण्ड अहिले आइरहेको छ। यति ठुलो पहेँलो हात्ती गेटबाट छिर्दा खासै यो साधारण हेलच्याक्र्याइ हो भन्ने प्रतिवेदन आयो भन्ने मैले पढ्दै थिएँ। बडो अचम्म छ। त्यसैले हामीले धेरै कुरा सुधार्नु पर्ने रहेछ उहाँको भनाइ छ। सुधार्दै जाने हो, को पर्छन् कसैको अनुहार कसैको मुख हेर्ने होइन। भ्रष्टाचारी र तस्करीको जात, लिङ्ग, धर्म, राजनीतिक पार्टी र राष्ट्रियता हुँदैन भन्ने मान्यताका साथ अगाडि बढ्नै पर्छ। सरकारले काम गर्दै जाँदा कहिलेकाहीँ कमी कमजोरी भइहाल्छ, अहिले पनि छन्, तर त्यसलाई सुधार्दै जाने हो, कानुन मन्त्री गुरुङको भनाइरहेको छ। दर्शक महानुभाव, खास गरी सत्तारूढ गठबन्धनकै कारणले गर्दा नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व प्रधानमन्त्री माधुकुमार नेपाल र बाबुराम भट्टराईको अनुसन्धान नहुने देखिएको छ। उनीहरूसँग बयानसम्म लिन नसक्ने अवस्था आएको छ। तर सरकारकै एकजना मन्त्री कानुन मन्त्री धनराज गुरुङले निरन्तर रूपमा खास गरी जोसुकै व्यक्ति भए पनि अनुसन्धानको दायरामा आउनुपर्छ, कानुनी कठघरामा उभिनै पर्छ भन्ने जुन खालको जिकिर गरिरहनु भएको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। गत साउन 3 गते बरामद भएको 60.5 केजी सुन तस्करी प्रकरणमा पक्राउ परेका तिब्बती मूलका बेल्जियन नागरिक दावा छिरिङ सहित 7 जना चिनियासँग नेपाली नागरिकता भेटिएको छ। हङकङ हुँदै नेपालमा सुन तस्करी गरेको आरोपमा पक्राउ परेका उनीहरूको साथबाट केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नेपाली नागरिकता र राहदानी बरामद गरेको छ। 7 जनाले जिल्ला प्रशासन कार्यालय काभ्रे पलाञ्चोकबाट नेपाली नागरिकता र राहदानी बनाएको सीआईबीको अनुसन्धानबाट खुलासा भएको छ। सुन प्रकरणका मुख्य नायिका भनिएका यो पुचेङलाई बिहिबार साँझ सिंहदरबारबाट सीआईबीले पक्राउ गरेको छ। यस्तै बिहिबार साँझ नै ली वेङसुङलाई प्रहरीले लैनचौरबाट पक्राउ गरिसकेको छ। राजस्व अनुसन्धान विभागले पनि सुन ल्याउने चिनिया गिरोहका मुख्य नायिके उनीहरू 6 जना रहेको बताएको छ। यस्तै प्रहरीले गएको बुधबार काठमाडौँबाट सुन तस्करी प्रकरणमा 4 जना चिनिया नागरिकलाई पक्राउ गरेको थियो। उनीहरूले सन् 2021 र 22 मा काभ्रे प्रशासनबाट नेपाली नागरिकता र राहदानी लिएको खुलेको छ। चिनियाले नेपाली राहदानी र नागरिकता लिएको विषयमा सीआईबीले थप अनुसन्धानका लागि जिल्ला प्रशासन कार्यालयमा पत्र पठाउने तयारी गरेको छ। नेपाली युवतीसँग बिहे गरेर नेपाली नागरिकता समेत लिएका दावा लामाले भने बेल्जियनको नागरिकता लिएका थिए। दावालाई राजस्व अनुसन्धान विभागले पक्राउ गरेको थियो। हङकङ हुँदै आएको सुन तस्करी प्रकरणमा अहिलेसम्म 23 जना मान्छे पक्राउ परेका छन्। यसअघि यस प्रकरणमा अनुसन्धान गरेको राजस्व अनुसन्धान विभागले पक्राउ परेका 18 मध्ये 17 जनालाई सीआईबीको जिम्मा लगाएको थियो, जसमा 1 जना छुटिसकेका छन्। राजस्वले फाइल बुझाएर केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनीहरू विरुद्ध संगठित अपराधमा अनुसन्धान गरिरहेको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सुन तस्करी प्रकरणमा पक्राउ परेका दावा भन्नेसँग आफ्नो परिवारलाई जोडेर सरकारी कारखानामा तयार पारिएको समाचार प्रकाशन गरिएको भन्दै कानुनी कारबाहीमा जाने चेतावनी दिनुभएको छ। पोखरेलले वक्तव्य जारी गर्दै पत्रकारिताको सामान्य मर्यादा पनि नराखी एक अनलाइन सञ्चार माध्यमले नियोजित रूपमा आफ्नो परिवारलाई जोडेर 100% झुटो समाचार प्रकाशन गरेको भन्दै आपत्ति जनाउनु भएको छ। पोखरेलले वक्तव्यमा भन्नुभएको छ, माओवादीको लगानी रहेको त्यस विवादित अनलाइनले सरकारी कारखानामा तयार पारिएको समाचार प्रकाशित गरेर मालिकको सेवा गरेको प्रष्टै छ। यो हाम्रो पार्टीलाई बदनाम गरी सुन तस्करी प्रकरणलाई अन्तै मोड्ने प्रपञ्च हो, उहाँले भन्नुभएको छ। पोखरेलले आफ्नो परिवारको संलग्नता पुष्टि गर्न चुनौती दिँदै यस्ता कुराबाट भ्रमित नहुन आग्रह गर्नुभयो। पोखरेलले यस बारेमा कानुनी कारबाही अगाडि बढाउने पनि बताउनु भएको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सुशासनको अभियान रोक्न आफूमाथि घेराबन्दी र धम्की दिन खोजिएको बताउनु भएको छ। गोर्खामा आयोजित कार्यक्रममा श्रेष्ठले ठग, तस्कर र भ्रष्टाचारीका संरक्षकहरूले सरकारलाई अप्ठ्यारोमा पार्न खोजेको बताउनु भयो। श्रेष्ठले भन्नुभयो, मन्त्रीलाई धम्की दिएर पखलास भनेर घेराबन्दीमा राख्छौँ भनेर कसैले नसोचे हुन्छ। हामी पदका लागि गएका होइनौँ, देश र जनताको सेवा गर्न गएका हौँ। जुन दिनसम्म सरकारमा रहन्छौँ यो सुशासनको अभियान रोकिन्न, उहाँको भनाइ छ। गृहमन्त्री श्रेष्ठले सरकारलाई भाँजो हाल्न सकिन्छ भनेर तस्कर र भ्रष्टाचारीका संरक्षकहरूले तैचुप मैचुप गर्न खोजेको भन्दै अब त्यो सम्भव नरहेको बताउनु भयो। उहाँले कसैको घेराबन्दीले सुशासनको अभियान नरोकिने, बरु सरकार छोड्ने बताउनु भएको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठको यो भनाइ तपाईँलाई कस्तो लागेको छ? के गृहमन्त्री नारायण काजी श्रेष्ठले साँच्चै सबै काण्डहरूको अन्तिमसम्म अनुसन्धान गराएर यी काण्डहरूको निष्कर्षमा पुर्याउन सक्लान् अनुसन्धान, अथवा तपाईँलाई के लाग्छ? खास गरी अहिलेका गृहमन्त्री र प्रधानमन्त्रीमाथि पनि खास गरी आफ्ना पार्टीका नेताहरूलाई जोगाउन खोजेको भन्ने आरोप लागेको छ। सत्तारूढ गठबन्धनको विषयमा त खास गरी सीआईबीलाई नै दबावमा राखेर पूर्व प्रधानमन्त्रीहरूलाई अनुसन्धान गर्न नदिएको भन्ने खालका समाचारहरू पनि आइरहेका छन्। यसप्रति तपाईँ के भन्नुहुन्छ? कृपया एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
नेकपा एमाले पार्टीका कार्यक्रमहरूमा अग्रज 3 नेता बाहेक अध्यक्षको मात्र फोटो प्रयोग गर्न निर्देशन दिएको छ। केन्द्रीय कार्यालयले पठाएको अन्तर्पार्टी निर्देशन अपानीमा सार्वजनिक कार्यक्रममा फोटो प्रयोग, आसन ग्रहण र मञ्च व्यवस्थापनको विषय समेत उल्लेख छ। सार्वजनिक कार्यक्रममा विभिन्न तहका नेता कार्यकर्ताको अनावश्यक फोटो प्रयोग भएको भन्दै एमाले अबदेखि पार्टी जनसङ्गठन कार्यक्रममा 3 अग्रजका अतिरिक्त पार्टी अध्यक्ष बाहेक अन्य फोटो प्रयोग नगर्ने निर्णय भएको उल्लेख गरेको छ। एमाले 3 अग्रज संस्थापक महासचिव पुष्पलाल, जननेता मदन भण्डारी र पूर्व अध्यक्ष मनमोहन अधिकारीको फोटो प्रयोग गर्ने गरेको छ। अब उनीहरू बाहेक अध्यक्ष केपी शर्मा ओलीको मात्र फोटो प्रयोग हुनेछ। एमाले कार्यक्रममा मञ्च वक्तालाई मात्र प्रयोग गर्न दिने र अतिथि र वक्ताहरूलाई दर्शक दीर्घामै राख्न र आसन ग्रहण गर्ने परम्परा अन्त्य गर्ने निर्णय गरेको छ। ब्याजमाला खादाको अनावश्यक प्रयोग नगर्न र भड्किलो नबनाउन समेत अपानीमा निर्देशित गरिएको छ। एमाले चुनावका बेला बागी विद्रोही भई कारबाहीमा परेका नेताहरूले आत्मआलोचना गरी सदस्यता नवीकरण गर्ने समेत निर्णय गरेको छ। अन्तर्गत गर्ने र पार्टी विरोधी गतिविधिमा संलग्नहरूलाई भने सम्बन्धित कमिटीले कारबाहीको दायरामा ल्याउनेछ अपानीमा भनिएको छ। यसैबीच नेकपा एमाले केन्द्रीय विभागमा नेताहरूको जिम्मेवारी पनि हेरफेर गरेको छ। सचिवालयको बैठकले नेताहरूको जिम्मेवारी हेरफेर गरेको हो। अध्यक्ष केपी शर्मा ओलीले अन्तर्पार्टी निर्देशन अपानी जारी गर्दै नेताहरूको जिम्मेवारी हेरफेर गर्नुका साथै विभागमा सदस्यहरूको मनोनयन गरिएको जानकारी दिनुभयो। चुनावका बेला बागी विद्रोही भई कारबाहीमा परेका तर आत्मआलोचना गरी सदस्यता नवीकरण गर्न चाहनेहरूका लागि पार्टी सदस्यता नवीकरण गर्न अनुमति दिने निर्णय भएको छ। अन्तर्घात गर्ने र पार्टी विरोधी गतिविधिमा संलग्नलाई सम्बन्धित कमिटीले कारबाहीको दायरामा ल्याउने पनि निर्देशन दिएको छ। त्यस्तै सामाजिक सञ्जालको दुरुपयोग रोक्न पार्टी र पार्टी नेतृत्वसँग जोडेर बनाइएका फेक एकाउन्टहरू बन्द गर्ने पहलका लागि केन्द्रीय प्रचार तथा प्रकाशन विभागलाई निर्देशन दिएको जनाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो चीन भ्रमणका क्रममा ऊर्जा क्षेत्रमा दूरगामी सहमति जुट्ने विश्वास व्यक्त गर्नुभएको छ। नेपाल विद्युत प्राधिकरणको 38औं वार्षिक उत्सव कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले हालै भएको भारत भ्रमणका क्रममा 10,000 मेगावाट विद्युत निर्यात गर्ने प्रारम्भिक सहमति भएको स्मरण गर्नुभयो। त्यो समझदारलाई मूर्त रूप दिन नेपाल र भारतका अधिकारीहरू निरन्तर संवादमा रहेको उहाँले बताउनुभयो। बङ्गलादेशमा विद्युत निर्यातका लागि सम्झौतामा हस्ताक्षरको अन्तिम तयारी भइरहेको समेत उहाँले जानकारी दिनुभयो। हालै इटालीमा भएको भेटमा पनि बङ्गलादेशमा प्रधानमन्त्रीसँग पनि विद्युत व्यापार बढाउने कुराकानी भएको भन्दै उहाँले अगाडि मेरो आगामी महिना आउने चीन भ्रमणमा ऊर्जा क्षेत्रका सम्बन्धमा दूरगामी र महत्त्वपूर्ण सहमति हुने विश्वास लिएको छु उहाँको भनाइरहेको छ। जनता समाजवादी पार्टी जसपा नेपालले पार्टीको नयाँ विधान लागू गरेको छ। साउनको 25 गते निर्वाचन आयोगमा अभिलेख गरिएको जसपाको विधानमा उमेर हदको प्रावधान नराखेको प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिनुभयो। तर असारको दोस्रो साता बसेको विधान अधिवेशनमा अध्यक्ष उपेन्द्र यादवले पार्टीमा उमेर हदको प्रस्ताव गर्नुभएको थियो। जसपाको प्रस्तावित विधानको धारा 86 मा भनिएको थियो 70 वर्ष उमेर भएको व्यक्ति केन्द्रीय समिति, प्रदेश समिति, राष्ट्रिय समिति र जिल्ला समितिको पदाधिकारी पदमा निर्वाचित हुन वा मनोनित हुन पाउने छैन। उहाँले आयोगमा नयाँ विधान अभिलेख भइसकेपछि कार्यान्वयनमा जाने अध्यक्षले पार्टी कमिटीहरूलाई सर्कुलर गरिसकेको बताउनुभयो। पार्टीमा उपेन्द्र यादवले उमेर हदको प्रस्ताव राख्दा संघीय परिषद अध्यक्ष अशोक राईले असन्तुष्टि जनाएपछि हटाइएको बुझिएको छ। निरन्तर पार्टीको नेतृत्व गरिरहनुभएका यादव अहिले 64 वर्षका हुनुभयो भने राई 66 वर्ष पुगिसक्नु भएको छ। उमेर हद हटाए पनि एउटै पदमा लगातार 2 कार्यकाल उम्मेदवार हुन नपाउने व्यवस्था भने कायमै गरिएको जनाइएको छ। नेपाली कांग्रेसका दिवंगत नेता प्रदीप गिरीकी पत्नी भारती सिलवालले तामझाम सहित श्रीमानको अस्तु विसर्जन गर्न लागेकोमा रोष प्रकट गर्नुभएको छ। प्रदीप गिरी पावन स्मृति आयोजक समितिले काठमाडौँदेखि काशीसम्मको यात्रा गरी अस्तु विसर्जन गर्ने कार्यक्रम राखेकोमा उहाँले असन्तुष्ट बन्नुभएको हो। आफूलाई पूर्व जानकारी नदिइकन यो कार्यक्रम तय गरिएको दावी सिलवालको छ। समितिका संयोजक राम पल्टन शाहले 20 दिन अघि सिलवाललाई भेटेर स्वीकृति लिएको बताउनु भएको थियो। तर सिलवालले यसको खण्डन गर्नुभयो। हामीलाई 3 दिन अघि मात्रै थाहा भएको हो। उहाँले भन्नुभयो हामीसँग एक वचन नसोधिकन सबै कार्यक्रम फिक्स्ड गरियो, म किन झुटो बोल्नु उहाँको भनाइ छ। राम पल्टनले यसै साता मात्र आफूलाई भेटेको सिलवालले बताउनु भएको छ। भेट्दा पनि उनले खुलस्त कुरा गरेन। यहाँबाट जल लगेर काशीमा चढाउने हो भन्छ, अस्तुको कुरै गर्दैन। तर मलाई कार्यक्रमको तालिका आइसकेको थियो। अस्तु कहाँबाट आयो भन्दा कञ्चन झाले खोइ कताबाट पायो भन्छ। हामीलाई बौला बनाउन खोजिएको हो, सिलवालले आक्रोशित हुँदै भन्नुभएको छ। प्रदीप गिरी सार्वजनिक व्यक्ति भएकाले उनको विषयमा कसैले लेख्दा बोल्दा प्रार्थना गर्दा श्रद्धाञ्जली सभा गर्दा आफूहरू खुसी हुने भारतीको भनाइ छ। तर अस्तु विसर्जन पारिवारिक विषय भएको उनले बताएका छिन्। यो नितान्त पारिवारिक विषय हो। परिवारका सदस्य बाहेक जो कोहीले अस्तु विसर्जन गर्न सक्दैन। यहाँ त अस्तुमाथि पनि राजनीतिकरण गर्न खोजियो, सिलवालको भनाइ छ। यद्यपि यस अघि गिरीको निधन भएको 8औं दिनमा राम पल्टनले नै पटनाको सिमरिया घाटमा लगेर एउटा अस्तु सेलाएका थिए। त्यसबेला भने आफूले स्वीकृति दिएको सिलवालले बताएका छिन्।
उनले आफ्नो खर्चमा गरेको भन्नुभएको छ, तर मैले नै 3000 रुपैयाँ दिएर पठाएको हुँ उनले भनेकी छिन्। रामपल्टनले अस्तु चोरी गरेको आरोप भारतीको आशंका छ। मैले रामपल्टनलाई 5वटा अस्तु 5वटा कलशमा राख्न लगाएको थिएँ। उसले मलाई 5वटा कलश हस्तान्तरण गरेको हो। त्यसमध्ये एउटा सिमरियामा विसर्जन भयो, 2वटा बन्दीपुरमा स्थापना गरिएको छ। अब हामीसँग 2वटा छ। उसँग अर्को अस्तु कसरी आयो? या त उसँग भएको अस्तु प्रदीपजीको होइन या उसले अस्तु चोरी गरेको हो। मलाई दिएको अस्तु प्रदीपजीको हो कि होइन भनेर भाँडोभित्र को हेर्न जान्छ? DNA टेस्ट गर्ने कुरा पनि भएन उनको भनाइ छ। बाँकी रहेको 2वटा अस्तु छोरा सन्तोषले गयामा लगेर आफै विसर्जन गर्ने भारतीले बताउनु भयो। अस्तु विसर्जन त मृतकको चिर शान्तिको कामना गर्दै एकदमै शान्त रूपमा गर्ने कुरा हो। ढोल पिटेर जात्रा र उत्सव मनाउने कुरा होइन। यदि पहिल्यै सल्लाह गरेको भए छोरा नै उनीहरूसँग हाँसी खुसी जाने थियो नि, तर यिनीहरू कोही पनि होइनन्। हामी नै सर्वेसर्वा हौँ भने जसरी आफू खुसी गरी उनको भनाइ छ। उनीहरूले यात्रा गरून् न, हाम्रो त्यसमा आपत्ति होइन। कार्यक्रम गरेकोमा खुसी नै छौँ। खालि अस्तु विसर्जनमा अब्जेक्सन छ। अरू जे गर्छन् गरून्, गर्नु पनि पर्छ। उनीहरूले नगरे कसले गर्छ? भारतीले थप्नु भएको छ। नेकपा एमालेकी सांसद बिमला घिमिरेले वैज्ञानिक वन व्यवस्थापन र सामुदायिक वन बीच द्वन्द्वको अवस्था आएको भन्दै यसको समाधान गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा उहाँले 2वटा संस्था बीच विवाद भएको भन्दै वन मन्त्रालयको ध्यान आकर्षण गराउनु भयो। उहाँले सामुदायिक वन उपभोक्ता समूहकै कारण वन जङ्गलको संरक्षण भएको पनि बताउनु भएको छ। वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले जलवायु परिवर्तनमा नेपालले प्रभावकारी तवरबाट काम गर्न नसकेको बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा वन मन्त्री महतोले कानुन योजना नभएका कारण जलवायु परिवर्तनमा नेपालले राम्रोसँग काम गर्न नसकेको बताउनु भयो। उहाँले अन्तर्मन्त्रालय समन्वय नहुँदा पनि जलवायु परिवर्तनको क्षेत्रमा काम गर्न अप्ठ्यारो भइरहेको उल्लेख गर्नुभएको छ। मन्त्री महतोले कार्बनमा काम गर्ने कुनै संयन्त्र नै नभएको उल्लेख गर्नुभयो। उहाँले जलवायु वातावरण लगायतसँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलनमा बुझ्दै नबुझिकन हस्ताक्षर गर्दा समस्या सृजना भएको बताउनु भयो। उहाँले जङ्गली जनावरको संख्या बढाए पनि यसको संरक्षणमा चुनौती खडा भएको उल्लेख गर्नुभयो। मन्त्री महतोले बाघको संख्या उल्लेख्य बढाए पनि संरक्षण गर्न ठूलो चुनौती देखिएको पनि बताउनु भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले शैक्षिक परामर्श संस्थाहरूले मेन पावरको काम गरिरहेको बताउनु भएको छ। मन्त्रालयमा आयोजित एकीकृत श्रम व्यवस्थापन सूचना प्रणाली लेमी शुभारम्भ कार्यक्रममा बोल्दै मन्त्री भण्डारीले यस्तो बताउनु भयो। उहाँले विदेशमा अध्ययनका लागि जानेहरूलाई शैक्षिक परामर्श दिने संस्थाहरूले मेन पावरको काम गरिरहेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले मेन पावरले गर्ने काम शैक्षिक परामर्श संस्थाहरूले गर्न नहुने भन्दै उक्त विषयमा श्रम मन्त्रालय र सरकारको गम्भीर ध्यान आकर्षण भएको बताउनु भयो। उहाँले वैदेशिक रोजगारमा गएर अलपत्र पर्नेहरूमा अधिकांश अर्थात् 90% मानिस भिजिट भिसा र व्यक्तिगत भिसामा गएका रहेको उल्लेख गर्नुभयो। मन्त्री भण्डारीले वैदेशिक रोजगारीमा संस्थागत हिसाबमा जाने नेपालीहरू अलपत्र नपरेको दाबी गर्नुभयो। उहाँले पछिल्लो समय युद्धरत देशहरूमा पनि नेपालीहरू गएको अवस्था देखिरहेको भन्दै युद्धरत देशमा कसरी नेपालीहरू पुगे भन्ने विषयमा सरकार गम्भीर रहेको बताउनु भएको छ। यसैबीच श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले देशको अर्थतन्त्र वैदेशिक रोजगारीमा नै निर्भर रहेको बताउनु भएको छ। मन्त्रालयमा नागरिक समाज अभियानले वैदेशिक रोजगार ऐन परिमार्जनका लागि बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै उहाँले यस्तो बताउनु भयो। उहाँले नेपालको अर्थतन्त्र अझै केही वर्ष वैदेशिक रोजगारीमा निर्भर हुने बताउनु भयो। उहाँले सरकारले अहिले वैदेशिक रोजगार ऐन संशोधन गर्न गृह कार्य गरेर टुङ्गोमा पुर्याउन लागेको बताउनु भयो। उहाँले वैदेशिक रोजगारबाट नै मुलुकको अर्थतन्त्रलाई अगाडि बढाउनु पर्ने अवस्था अहिले पनि कायम रहेको बताउनु भएको छ। नेपाली कांग्रेसका नेता तथा सांसद डाक्टर चन्द्र भण्डारी उपचारपछि कीर्तिपुर स्थित वन सञ्चबाट डिस्चार्ज हुनुभएको छ। उपचारमा संलग्न चिकित्सक डाक्टर किरण नकर्मीले शल्यक्रियाबाट स्वास्थ्यमा सुधार देखिएपछि उहाँलाई डिस्चार्ज गरिएको जानकारी दिनुभयो। शल्यक्रियापछि उहाँको स्वास्थ्यमा सुधार आएको छ। अब घरमै आराम गर्नुहुन्छ। उहाँले भन्नुभयो बिस्तारै बिस्तारै उहाँको स्वास्थ्यमा सुधार हुन्छ। डाक्टर नकर्मीले बाहिर संक्रमणबाट जोगाउनका लागि उहाँलाई 2 हप्तासम्म अन्य व्यक्तिको सम्पर्कमा नआउन समेत भनिएको बताइएको छ। उहाँका अनुसार नेता भण्डारीको पुनः मंगलबार घाउको ड्रेसिङ गरिनेछ। करिब 6 महिना अगाडि घरमा ग्यास लिक हुँदा आग परि घाइते हुनुभएका उहाँको यही साउन 31 गते छालाको प्रत्यारोपण गरिएको थियो। जलनको कारणले घाउ भएपछि दाग परेर नेता भण्डारीको हातको मुट्ठी पार्न गाह्रो भएको थियो। उहाँले भन्नुभयो दागहरू निकालेर छाला प्रत्यारोपण गरिएको छ। उहाँको शल्यक्रियाका लागि क्यानाडाबाट अमेरिकी मूलका चिकित्सक डाक्टर तिमोथी स्प्रोल सहित प्राध्यापक डाक्टर बीडी झा, प्राध्यापक डाक्टर शङ्करमान राई, डाक्टर किरण नकर्मी, डाक्टर अनुप सुवेदी, डाक्टर प्रदीप राज भण्डारी, डाक्टर विशाल कार्की, डाक्टर प्रवीण गिरी, डाक्टर सुषमा डङ्गोल, मोहन कृष्ण डङ्गोल र डाक्टर प्रज्वल श्रेष्ठ गरी 11 जना चिकित्सकको टोली उपचारमा संलग्न रहेको जनाइएको छ। नेपाली कांग्रेस कर्णाली प्रदेश संसदीय दलका नेता जीवन बहादुर साईले प्रदेश सभा र संसदीय समितिका सभापतिहरूको कार्यक्षमतामाथि प्रश्न उठाउनु भएको छ। प्रदेश सभाको बैठकमा बोल्दै नेता साईले संसदीय समितिलाई प्रदेश लोकसेवा आयोगको छड्के गर्ने अधिकार कसले दियो भन्दै प्रश्न गर्नुभयो। प्रदेश सभाका कर्मचारी र समितिका सदस्यहरूले आफ्नो क्षेत्राधिकार भन्दा बाहिर गएर विभिन्न कार्यालयमा गएर छड्के गरेको विषयमा उहाँले आपत्ति समेत जनाउनु भयो। उहाँले कुनै पनि समितिले मन्त्रालय र कार्यालयमा छड्के गर्न नहुने तर्क गर्नुभयो। समितिहरूले कार्यालयहरूमा छड्के गरेको मैले अहिलेसम्म थाहा पाएको छैन।
छड्के सरकारले गर्छ, कुन कार्यालयमा गर्ने भन्ने त्यो सरकारको कुरा हो। साईले भन्नुभयो, बेलानको बेला क्यामेरा तेर्साउँदै कहिले प्रदेश अस्पतालमा गएको छ, कहिले लोकसेवामा गएको छ, यो कहाँको नियम हो। पूर्व मुख्यमन्त्री समेत रहनुभएका साईले समितिका यस्ता गतिविधि लज्जास्पद बनाएको र समितिका सचिवहरूको दक्षतामा समेत कमजोर भएको उहाँले बताउनु भएको छ। प्रदेश मामिला समितिका सभापति कल्याणी खड्काले बिहिबार प्रदेश लोकसेवा आयोगको कार्यालयमा छड्के अनुगमन गर्नुभएको थियो। त्यस्तै मङ्गलबार आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा पुगेर छड्के अनुगमन गर्नुभएको थियो। उहाँले त्यहाँ कर्मचारीहरू समयमा कार्यालयमा नआउने गरेको भन्दै सचिवलाई निर्देशन समेत दिनुभयो। उहाँसँगै समितिका सचिव र सदस्यहरू समेत गएका थिए। प्रदेश मामिला समितिले केही समय पहिले प्रदेश अस्पतालमा समेत छड्के अनुगमन गरेको थियो। सो विषयलाई लिएर नेता साईले आपत्ति जनाउनु भएको हो। कर्णाली प्रदेश सरकारले आगामी भदौ 4 गतेका लागि प्रदेशमा सार्वजनिक बिदा दिएको छ। कर्णाली प्रदेशको स्थापना 100 दिवस र नागपञ्चमीका अवसरमा प्रदेश सरकारले बिदा दिएको हो। प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै कर्णाली प्रदेश प्राप्तिको आन्दोलनमा शहीद भएका व्यक्तिको सम्झनामा भदौ 4 गते प्रदेशमा 100 दिवस मनाइने बताइएको छ। कर्णाली प्रदेश स्थापनाको आन्दोलनका क्रममा सुर्खेतका यमबहादुर बेसी, गोपाल सिंह रजवार, टीकाराम गौतम र जुम्लाका हरिबहादुर कुँवरले ज्यान गुमाएका थिए। सोमबार प्रदेशका सबै सरकारी तथा सार्वजनिक संस्थानहरूमा सार्वजनिक बिदा दिइने जनाइएको छ। भदौ 4 लाई कर्णाली प्रदेश स्थापना दिवस मानेर सार्वजनिक बिदा दिने 2079 चैत 20 मा बसेको प्रदेश मन्त्री परिषदको बैठकले निर्णय गरेको थियो। सोही निर्णय अनुसार बिदा दिएको मन्त्रालयकी शाखा अधिकृत निर्मला रेग्मीले जानकारी दिनुभयो। जिल्ला प्रहरी परिसर काठमाडौँले गत आर्थिक वर्षको साउन महिनामा भन्दा चालु आर्थिक वर्षको साउन महिनामा अपराधिक घटनामा वृद्धि भएको बताएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले आर्थिक वर्ष 2079-80 र 80-81 साउन महिनाको कार्य सम्पादनको तुलनात्मक प्रस्तुतिका लागि आयोजना गरेको पत्रकार सम्मेलन तथा मासिक समीक्षा कार्यक्रममा सो तथ्याङ्क प्रस्तुत गरिएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँमा साउन महिनामा 2651 जना मानिसहरू सम्पर्कमा आएको बताएको छ। त्यस्तै 2282 जनाले टेलिफोन सेवा लिएको, सीसीटीभी जडानमा कालीमाटी क्षेत्रमा सोल्टी होटलको सहयोगमा 18वटा जडान गरिएको, हिरासतमा पुस्तकालय राख्ने सम्बन्धमा प्रहरी वृत्त बालाजु, बौद्ध, लैनचौर, सिंहदरबार र कालीमाटीको हिरासत कक्षमा पुस्तकालयको व्यवस्था गरिएको बताइएको छ। 2079-80 साउन र 2080-81 साउनको महिनाको अपराधको कसुरमा ब्याङ्किङ कसुर मुद्दामा 2079-80 साउनमा 516 मुद्दा दर्ता भएको, जसमा 81 जना पक्राउ परेको जनाइएको छ। 2080-81 मा मुद्दा दर्ता संख्या 560 रहेकोमा पक्राउ संख्या 212 रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक एसपी कुमुद ढुङ्गेलले बताउनुभयो। उहाँले अघिल्लो आर्थिक वर्षको साउनको तुलनामा 44 वटा मुद्दा दर्ता संख्या बढेको र पक्राउ परेको संख्या पनि बढेको बताउनुभयो। उहाँले अभद्र व्यवहारमा मुद्दा दर्ता 238 भएकोमा पक्राउ परेको संख्या 369 र 2080-81 को साउन महिनामा 279 मुद्दा दर्ता भएकोमा 434 जना पक्राउ परेको बताउनुभयो। त्यस्तै चोरी सम्बन्धी कसुरमा चालु आर्थिक वर्षको साउनमा 55 मुद्दा दर्ता भएकोमा 82 जना पक्राउ परेका छन्। ठगी मुद्दामा चालु आर्थिक वर्षको साउनमा 35 मुद्दा दर्ता भएकोमा 12 जना पक्राउ परेका छन्। लागु औषध मुद्दामा गत आर्थिक वर्षमा 30 मुद्दा दर्ता भएकोमा 38 जना पक्राउ परेको र चालु आर्थिक वर्षको साउनमा 31 मुद्दा दर्ता भएकोमा 51 जना पक्राउ परेको बताउनुभयो। आत्महत्या सम्बन्धी कसुरमा गत आर्थिक वर्षको साउनमा 26 मुद्दा दर्ता हुँदा पक्राउ पर्ने संख्या 0 र चालु आर्थिक वर्षको साउनमा आत्महत्या सम्बन्धी कसुर बढेर 37 मुद्दा दर्ता भएका छन् भने पक्राउ कोही पनि परेका छैनन्। त्यस्तै जबरजस्ती करणीमा गत आर्थिक वर्षको साउनमा 20 मुद्दामा 21 जना पक्राउ र यस आर्थिक वर्षको साउनमा 33 मुद्दा दर्तामा 34 जना पक्राउ परेको जनाइएको छ। कक्षा 12 को पढाइ सुरु हुने बित्तिकै गौशाला 26 गोपे नामको जीवनमा नसोचेको आपत आइलागेको थियो। उनले कक्षा 12 को पढाइ थालेको 10 दिन मात्रै भएको थियो। क्रिकेटर सन्दीप लामिछानेसँगको घटनाले उनलाई वास्तविक नामबाट गोप्य नाममा बदलिन बाध्य बनायो। परिवारभित्रका अनेक झमेला, बाआमाको चरम बेमेल बीच गौशालालाई अचानक आइपरेको यो अन्याय विरुद्धको लडाईँ लड्दै कक्षा 12 को पढाइ नै सकियो। टेस्ट परीक्षा आयो, जहाँ यी मेधावी छात्राले आफूलाई अब्बल प्रमाणित गर्न सकिनन्। बीचमै जहाँ छोडेर हिँडिन्। उनको प्रतिकूलतामा कलेजले पनि साथ दिइरह्यो। उनले वार्षिक परीक्षा दिइन्। मंगलबार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले सार्वजनिक गरेको नतिजा अनुसार गौशाला 26 ले उत्कृष्ट 3.87 जीपीए सहित कक्षा 12 उत्तीर्ण गरेकी छिन्। यो नतिजा पछाडिको पृष्ठभूमि केवल जीपीए को अङ्क र दशमलवमा सीमित छैन। अदालतका अनेक लडाईँमा उनलाई सहजता भन्दा प्रतिकूलता नै बढ्ता मिल्थ्यो। क्रिकेटर सन्दीप प्रति खेल प्रेमीहरूले देखाएको क्रेज सामान्य थिएन, जसको असर गौशालाको न्याय सङ्घर्षलाई समेत पर्न गएको थियो। आफ्नो न्यायका लागि लड्नु थियो, दोषीलाई सजाय दिलाउनु थियो अनि यही बीचमा आफ्नो पढाइ पूरा गर्नु पनि थियो। यी सबै कुरा एकैपल्ट गर्न किशोरी मनोविज्ञानलाई सहज थिएन। यस्तो बेलामा साथ दिनुपर्ने परिवार पनि भाँडिएको छँदै थियो। सानैदेखि पढाइमा तीक्ष्ण गौशाला 26 पढेर केही बन्ने लक्ष्य लिएर एसई पछि काठमाडौँ आएकी थिइन्। नाम कहलिएको एक निजी कलेजमा 50% छात्रवृत्तिमा कक्षा 11 मा भर्ना भइन्। आर्थिक अवस्था कमजोर भएकी गौशाला 26 लाई कलेज तथा शिक्षकले सक्दो सहयोग गरिरहेका थिए। गत वर्ष भदौदेखि उनले नभोग्नु पर्ने पीडा भोग्न पुगिन्। सानैदेखि भोग्दै आएको सङ्घर्षमा अर्को ठुलो सङ्घर्षको चट्टान थप
थपिएको हो। यसले मलाई जतिखेर थिचिरहन्छ। गौशाला 26 ले क्रिकेटर सन्दीप लामिछानेले बलात्कार गरेको भन्दै आफ्ना कथा व्यथा कहिन्। पोहोर 2079 भदौमा कक्षा 12 को पढाइ सुरु भयो। त्यसको 10 दिनपछि सन्दीपबाट होटलमा भएका धेरैजसो घटना आम जानकारीमै छन्। उनले सन्दीप लामिछाने विरुद्ध प्रहरीमा उजुरी दिइन्। सामान्य एउटा नागरिकले म अन्यायमा परे, राज्यबाट पाउनुपर्ने न्याय पाऊँ भनिरहेकी छिन्, तर न्यायालयले उनलाई राहत मिल्ने गरी न्याय निरूपण अझै गरिसकेको छैन। गत वर्षको भदौमा सन्दीप विरुद्ध उजुरी दिएपछि कलेज जानै बन्द भयो। करिब 4 महिना माइती नेपालमा बसेर उनी निस्किन्। त्यसबेलासम्म कलेजबाट उनको सोधीखोजी गर्दै कयौँपटक घरमा फोन गयो। गौशाला माइती नेपालबाट निस्किसकेपछि पोखरा गइन्। कानुनी अभिभावक लिगल गार्डियनले उनको कलेजमा जानकारी गरायो, तर उनी त्यसपछि पनि कलेज जान सक्ने अवस्थामा भइनन्। पोखरा गएर करिब 2 महिनापछि आइन्। कक्षा 12 को कोर्स सकिसक्न लागेका बेला फागुनको 1 महिना कलेज गइन्। त्यसबेला 2वटा विषयको त पढाइ नै सकिसकेको थियो। शिक्षकहरूको सुझाव अनुसार दिउँसो पढिरहेको उनलाई साथी तथा शिक्षकहरूको जिज्ञासाले समस्या हुन सक्ने भएकाले कलेजले नै बिहानको समय मिलाइदिएको थियो। त्यो 1 महिना पनि नियमित जान सकिनन्। बारम्बारको प्यानिक अट्याक, शिक्षक तथा सहपाठीको सामना गर्न नसक्ने, कुरा गर्दा गर्दै काम्ने, पसिना आउने, झस्कने, बेहोस होला चाहिँ हुने समस्या भइरह्यो उनले भनिन्। तर 12 पास गरी छाडे। कहिले पढ्दा पढ्दै निस्केर गइन्। बीचमा 2-3 दिन पछि जाने भयो। त्यो 1 महिना मुस्किलले 12 दिन कलेज गइन्। कलेजले लिने प्री बोर्डमा परीक्षा दिँदा दिँदै नसकेर छोडेर गइन्। पढेर केही गर्छु भन्ने दृढता बोकेर काठमाडौँ आएको आफ्नो विगत सम्झेर पढ्ने तालिका बनाएर मेहनत गरि नै रहिन् उनले। हरेक दिन प्यानिक अट्याक, एन्जाइटीले हाने पनि पढ्नुपर्छ भन्ने दृढता राखेर मेहनत गरिरहे उनी भन्छन्। परीक्षा आउनु करिब 12 दिन अगाडि उनले दैनिक 22 घण्टासम्म पढेन्। त्यसको प्रतिफल नतिजामा देखिएको छ। तर नतिजा आउँदा पनि खासै खुसी हुन सकिरहेकी छैनन् उनी, किनभने मेरो शरीरकै अङ्ग दिएर भए पनि तँलाई पढाउँछु भन्ने आमाले पनि नतिजाबारे सोधी खोजी गरेकी छैनन्। उनी भन्छन्, मैले आमालाई म तपाईँको नाम उच्च बनाउँछु भनेकी थिएँ, तर परिस्थिति त्यसको ठिक विपरीत भयो। समाजमा भोगेका पीडा, अरूले लगाएका लान्छना र दोषको कारण आमाले त्यस्तो व्यवहार देखाएको भन्दै उनले त्यसलाई आफूले सामान्य रूपमा लिएको बताएका छन्। तर पढाइ नछोड्ने अठोट सुनाउँदै उनले भनिन्, म किन काठमाडौँ आएको भन्ने कुरा सोध्छु। यी सबै कुराहरू भनेको त ब्याक अफ इभेन्ट्स हो, जुन नहुनु थियो भयो। यस्तो घटनाले मेरो पढाइमा प्रभाव पर्नु हुँदैन भन्ने गहिरो रूपमा बुझेकी छु। जस्तो सुकै परिस्थितिमा पनि पढ्न छोड्दिन उनको भनाइ छ। बीचमा भएका घटनाहरूका कारण बोर्ड टप गर्ने महत्त्वाकांक्षामा सामेल हुन नपाउँदा भनी मन खल्लो भएको उनी बताउँछन्। तैपनि उनले हिम्मत नहारिकन पढाइमा राम्रो गरेकी नै छन्। अब के विषय पढ्ने भन्नेमा चाहिँ उनीभित्र दुविधा छ। कानुन पढेर न्यायको पक्षमा बहस गर्ने र अन्यायमा परेकालाई सहयोग गर्ने गौशालाको इच्छा छ। नेपाल ल क्याम्पसमा कक्षा दिउँसो हुने भएकाले सम्भव देखिरहेकी छैनन्। उनी भन्छन्, मैले त आफै काम गरेर पैसा कमाएर पढ्नुपर्ने हुन्छ, दिउँसो कक्षा भएपछि त कसरी सम्भव हुन्छ र उनको भनाइ छ। शिक्षाले मानिसलाई जस्तो सुकै परिस्थितिसँग जुझ्न सक्ने शक्ति दिने उनको अनुभव छ। त्यही शिक्षाका कारण न्यायको लडाइँ लड्नुपर्छ। हातमा 4 GPA को प्रमाणपत्र लिएर मात्र हुँदैन, अन्यायमा पर्दा बोल्न सक्नुपर्छ भन्ने हिम्मत आइरहेको उनी बताउँछन्। उनी भन्छन्, कानुन पढेर कम्तीमा जसरी मैले कानुनी सहयोगी पाइरहेको छु, त्यसैगरी अरूलाई सहयोग गर्न सके भने म हुनुको सार्थकता हुन्छ भन्ने हो उनको भनाइ छ। तर कानुन पढाइ हुने समय र शुल्क कति लाग्छ सबै बुझेपछि कानुन पढ्ने सम्भावना कम हुँदै गएको उनी बताउँछन्। नेपाल ल क्याम्पसमा छात्रवृत्तिमा पढ्न पाए सक्छु कि भन्ने लागे पनि दिउँसो पढाइ हुने भएकाले बाँकी शुल्क तिर्न गाह्रो हुने उनको ठहर छ। बिहान पढाइ हुने शैक्षिक कार्यक्रमहरू बुझ्दा BBM बारे जानकारी लिइरहेका छन्। उनलाई कलेजले कक्षा 11-12मा 50% छोड दिएको थियो। उनको लगाव देखेर बाँकी 50% पनि छोड दिने भनेको थियो। तर कक्षा 12 को लामो समय पढाइ छुटेपछि कलेजले 50% चाहिँ तिर्नै पर्ने भनेको उनले बताइन्। त्यसरी तिर्नु परे अब करिब 1.5 लाख तिर्नुपर्छ उनले भनेकी छिन्। उनी अहिले पनि होस्टेलमा बसिरहेकी छिन्। त्यहाँ खाना बस्नका लागि चिन्जानेकाले सहयोग जुटाइदिइरहेका छन्। तर अब कम्तीमा खाना बस्न आफै कमाउनुपर्छ भन्ने सोच त छ, तर शरीरले भने जस्तो साथ दिइरहेको छैन। त्यसैले उनको पढाइका लागि मात्रै कतैबाट सहयोग हुन्छ कि भनेर उनलाई नजिकबाट चिनेकाहरूले प्रयास गरिरहेको उनले बताएका छिन्। नियमित परामर्शमा औषधि लिइरहेकी छिन् उनी। केही दिन अघि होस्टेलको 2 तला माथिको सिँढीबाट लडेर भुइँ तलामा पुगिन्। उनी भन्छन्, कसरी पुगे भन्ने थाहै भएन, होस आउँदा भुइँ तलामा लडिरहेकी थिएँ। मलाई त्यस बेला कसैले देख्यो कि भन्ने डर मात्रै भयो उनको भनाइ छ। धेरै मान्छे देख्दा अहिले पनि आत्तिने उनी बताउँछन्। कसैले झट्ट बोलाउँदा झस्किन्छन्। समाएका चिजहरू कति बेला हातबाट खस्छ थाहै हुन्न। बिहिबार दिउँसो 3 बजेतिर भेटिएकी गौशाला 26 को हात काँपिरहेको थियो। उनी भन्दै थिइन्, आज बिहानैदेखि म काँपिरहेकी छु। सुनवाई पनि थियो, अदालतले के भन्छ भन्ने लागेर पनि हो। शरीरको यो अवस्थाले सङ्घर्ष गर्छु भन्दा भन्दै पनि के अप्ठ्यारो भइरहेको छ। बाँच्नकै लागि अरूमा भर पर्नु भन्दा पनि सङ्घर्ष गरेर समाज बुझ्नु छ उनको भनाइरहेको छ। दर्शक महानुभाव, सन्दीप लामिछानेसँग मुद्दा लडिरहेकी गौशाला 26 भन्छन्, प्यानिक अट्याक भइरह्यो तर कक्षा 12 पास गरी छाडे। जस्तो सुकै परिस्थितिमा पनि म पढ्न छोड्दिन भन्ने गौशाला 26 को जुन खालको प्रण छ र यस्तो मुद्दा मामिला हुँदा पनि उनले कक्षा 12 मा राम्रो GPA का साथ उनले सफलता हात पारेकी छिन्। यद्यपि अदालतले भोलि के फैसला दिन्छ त्यो अर्को पाटो रह्यो, तर उनको जुन सङ्घर्ष र सङ्घर्षको बीचबाट प्राप्त भएको सफलता छ, यसमा हामी उनलाई धेरै धेरै बधाई ज्ञापन गर्दछौँ र यहाँले पनि आफ्नो बधाईका सन्देश तलको
कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र गौशाला 26 को यो कुरा सुनिसके पछाडि तपाईलाई कस्तो लाग्यो आफ्नो कुरा कम्तीमा एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आफ्नो लिङ्ग आफै काटेर अस्पताल गएका मकवानपुरका एक युवकले बिच्छीले टोकेपछि शरीरमा विष फैलने डरले लिङ्ग नै काटेर फालिदिएको बताएका छन्। मकवानपुरको मकवानपुर गढी गाउँपालिकाका एकजना 22 वर्षीय युवकले बस पार्क नजिकैको फुलबारी होटलमा बुधबार बास बसेको बेला शौचालयमा बिच्छीले लिङ्गमा टोकेको र विष नफैलियोस् भनेर लिङ्ग काटेको बताएका छन्। बुधबार राति लिङ्ग काटेका उनी रगत बग्न बन्द नभएपछि उपचारका लागि भनेर हेटौँडा अस्पताल पुगेका थिए। हेटौँडा अस्पतालका चिकित्सकले उनलाई सोही दिन राति नै रेफर गरेर चितवन मेडिकल कलेज भरतपुरमा पठाएका थिए। उनको शल्यक्रिया गर्नु परेको अवस्था सामान्य रहेको चितवन मेडिकल कलेजका चिकित्सकहरू बताउँछन्। चिकित्सकका अनुसार उनको लिङ्गको आधा भाग काटिएको छ। चितवनमा उपचाररत ती युवकले भनेका छन् होटलको शौचालयमा गएका बेला बिच्छीले लिङ्गमा टोकेको बताए। त्यसपछि बिच्छीलाई मारेर आफ्नो झोलामा भएको दारी फाल्ने ब्लेड निकालेर लिङ्ग काटेको उनले बताएका छन्। त्यसपछि काटेको भागभन्दा माथि डोरीले बाँधेर आफै मेडिकलमा गएर औषधि किनेर लगाएको तर रगत बग्न नरोकिएपछि अस्पताल गएको उनको भनाइ छ। पाउडर मलम किनेर लगाए तर रगत बग्न नरोकिएपछि अब मबाट हुँदैन भनेर अस्पताल गए उनले भनी अस्पतालको एकजना डाक्टरलाई अलग्गै बोलाएर भने। ती युवकका अनुसार उनी घर जाने क्रममा अबेला भएको, गाडीमा यात्रा गर्दा टाउको पनि दुखेको र घर जाने बाटोमा भएको सवारी दुर्घटनाका कारण जाम पनि भएकाले होटलमा बास बस्नु परेको थियो। होटलको शौचालयमा गएका बेला बेलुका 8 बजेतिर बिच्छीले टोकेको उनले बताएका छन्। प्रहरीका अनुसार उनले उपचारका लागि हेटौँडा अस्पताल पुग्दा राति 11:15 बजेको जनाइएको छ। पोखराको फिर्के खोला संरक्षणका लागि सीमाङ्कन थालेको पोखरा महानगरले अहिलेसम्मको सीमाङ्कनमा 118 भन्दा बढी संरचना बनेको भेटिएको जनाएको छ। महानगरपालिकाले साउनको 3 गतेदेखि अमिन वासुदेव पौडेलको नेतृत्वमा अतिक्रमणको चर्को चपेटामा परेको फिर्के खोलाको खोला घर खोज्न सुरु गरेको छ। पोखराको मध्यभाग भएर बग्ने फिर्के खोला 8 किलोमिटर लामो छ। जानकारवालाहरूका अनुसार केही वर्ष अगाडिसम्म 40 मिटरसम्म फैलिएको फिर्के खोला अतिक्रमणको चपेटामा पर्दा साँघुरिएको मात्रै छैन, कतै अस्तित्व नै देखिँदैन। केही वर्षसम्म फिर्के खोलाकै बाटो रहेको पोखरा 0 किलोमिटरमा खोलामाथि नै विभिन्न सङ्घ संस्था र धार्मिक व्यापारिक भवनहरू बनेका छन्। अमिन पौडेलले फिर्के खोला सीमाङ्कन आइतबार सकिने जानकारी दिनुभएको छ। अब 30 मिटर जति बाँकी होला। शनिबार सार्वजनिक बिदा भएपछि बाँकी काम आइतबार नै हुनेछ उहाँले भन्नुभएको छ। अवधिमा 51 पक्की र 67 कच्ची संरचना खोला घर मिचेर बनेको उहाँले जानकारी दिनुभयो। पौडेलका अनुसार खोलाको वास्तविक आकार मिचेर संरचना बनाउनेमा 3 वटा स्कुल र 14 वटा सामुदायिक भवन समेत रहेको बताइएको छ। फिर्के खोलाको अन्तिम बिन्दु गाईघाट फेवाताल ड्याम साइडदेखि खोलाको वास्तविक बाटो खोज्न थालिएको थियो। खोलाको वास्तविक आकारका लागि 2032 सालको नक्सालाई आधार मानिएको छ। उक्त मापदण्ड अनुसार पटक पटक सीमाङ्कन नक्साङ्कन अध्ययन प्रतिवेदन तयार भए पनि लागू हुन सकेको छैन। फिर्केको वास्तविक आकार पत्ता लागिसकेपछि मापदण्ड तोकिने र असोजपछि मात्रै संरचना हटाउन सुरु गरिने पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले बताउनुभयो। उहाँले फिर्के खोलामाथि बनेका अतिक्रमित संरचना हटाउन दोस्रो चरणमा 35 दिने सूचना जारी गरिने समेत बताउनु भएको छ। कोशी प्रदेशका सांसदले धरानलाई स्वास्थ्य आपतकाल घोषणा गर्न माग गरेका छन्। कोशी प्रदेश सभा बैठकको शून्य समयमा सांसद रमेश बस्नेतले धरानमा तत्काल स्वास्थ्य आपतकाल घोषणा गर्न माग गर्नुभयो। धरानमा 12,000 बढी डेङ्गु संक्रमित छन्। 3 तहका सरकार बीच समन्वय नहुँदा डेङ्गु नियन्त्रण हुन नसकेको बताउँदै उहाँले स्वास्थ्य आपतकाल घोषणा गर्न माग गर्नुभयो। जिल्ला तहबाट आपतकाल घोषणा गर्न आग्रह गरे पनि सङ्घ र प्रदेश सरकारले चासो नदिएको उहाँले गुनासो गर्नुभयो। स्वास्थ्य आपतकाल घोषणा गरी उपचार प्रभावकारी बनाउन उहाँले माग गर्नुभयो। गत वैशाखदेखि धरानमा फैलिएको डेङ्गुका कारण 11 जनाको मृत्यु भइसकेको छ। 12,184 जना संक्रमित रहेको जनाइएको छ। चिकित्सा शिक्षा ऐन परिमार्जनको माग गर्दै निजी प्राविधिक शिक्षण संस्था सञ्चालकहरूले धरना सुरु गरेका छन्। चिकित्सा शिक्षा सरकार सङ्घर्ष समिति गठन गरेर उनीहरूले माइतीघरमा धरना सुरु गरेका हुन्। चिकित्सा शिक्षा ऐन तथा नियमावलीमा भएको व्यवस्थाले मुलुकभरका थुप्रै नर्सिङ तथा अन्य शैक्षिक संस्थाहरू बन्द हुँदा अर्बौं रुपैयाँ लगानी डुबेको सञ्चालकहरूको भनाइ छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTBT ऐन अन्तर्गत सञ्चालनमा रहेका शिक्षालयहरूलाई चिकित्सा शिक्षा ऐन तथा नियमावली ल्याएर अप्ठ्यारोमा पारेको सङ्घर्ष समितिका संयोजक निर्मल सापकोटाले जानकारी दिनुभयो। चिकित्सा शिक्षा ऐन 2075 नर्सिङ कार्यक्रम सञ्चालन गर्ने शिक्षालयको 2 वर्षभित्र 100 शय्याको आफ्नै अस्पताल हुनुपर्ने व्यवस्था गरिएको छ। उक्त ऐन आउनु अघि नर्सिङ कलेजलाई 100 शय्याको आफ्नै अस्पताल नभए पनि अन्य अस्पतालसँग सम्झौता गरेर पठन पाठन सञ्चालन गर्न सकिने व्यवस्था थियो। चिकित्सा शिक्षा ऐनले गरेको व्यवस्था कार्यान्वयन गर्न कठिन हुने शिक्षालय सञ्चालकको भनाइरहेको छ। नेपाल मेडिकल काउन्सिलले डाक्टर दिलजान मन्सुरले अपनाउँदै आएको उपचार विधि अवैज्ञानिक रहेको ठहर गरेको छ। अब उपरान्त वैज्ञानिक मूल्य मान्यता अनुसार मात्र बिरामीको उपचार गर्न भन्दै काउन्सिलले उनलाई सचेत गराएको छ। डाक्टर मन्सुरले काठमाडौँको मैतीदेवीमा सञ्चालन गर्दै आएको FDH नामक क्लिनिकमा गैर व्यावसायिक ढङ्गले उपचार गर्ने गरेको भन्दै काउन्सिलमा उजुरी परेको थियो। उक्त उजुरीबारे छानबिन गरेपछि नेपाल मेडिकल काउन्सिलले गत साउनको 26 गते बसेको पूर्ण बैठकले उपचारका लागि आएका सबै बिरामीलाई एकै प्रकारको डाइट प्लान दिनु सरासर अवैज्ञानिक रहेको
ठहर गरेको हो। उपचारका लागि आएका सबै बिरामीलाई एउटै कक्षमा राखी स्थापित वैज्ञानिक मूल्य मान्यता विपरीत एकै प्रकारको परामर्श गरेको, सबै प्रकृतिका रोगहरूका लागि एउटै भोजन योजना दिएको, अन्य चिकित्सकले सिफारिस गरेका औषधिहरू बिना तथ्य थपघट गरेको, काउन्सिलले जारी गरेको प्रेस्क्रिप्सन गाइडलाइन पालना नगरेको, निज चिकित्सकले गरेका उपचारहरू कुनै स्थापित वैज्ञानिक सिद्धान्त अनुरूप नरहेको, सबै बिरामीलाई शारीरिक तौल घटाउन स्थापित विधि किटो डाइट सिफारिस गरेको, दीर्घ रोगीहरूको नियमित औषधि रोकिनाले क्षति हुन सक्ने देखिएको र निजको उपचार विधिले बिरामीलाई अपूरणीय क्षति पुग्न सक्ने सम्भावना रहेको भनी विज्ञहरूको रायका आधारमा स्थापित वैज्ञानिक मूल्य मान्यता अनुरूप उपचार नगरेको पाइएकाले निज डाक्टर दिलजान मन्सुरलाई अब उपरान्त स्थापित वैज्ञानिक मूल्य मान्यता अनुरूप नै उपचार गर्न गराउनु भनी अन्तिम पटक सचेत गराउने काउन्सिलको निर्णयमा उल्लेख गरिएको छ। साथै काउन्सिलले गैर वैज्ञानिक उपचार विधि तत्काल रोक्न, बिरामीलाई सामूहिक नभई व्यक्तिगत रूपमा परामर्श र उपचार गर्ने तथा बिरामीलाई दिएका सम्पूर्ण निर्देशनहरू अनिवार्य अभिलेखीकरण गर्न पनि निर्देशन दिएको छ। डाक्टर मन्सुरको उपचार विधिले स्वास्थ्यमा प्रतिकूल असर पारेको भन्दै बिरामीहरूले गुनासो गर्दै आएका थिए। यस विषयमा विभिन्न अनलाइनहरूमा समाचार प्रकाशित भएपछि काठमाडौँ महानगरपालिकाले डाक्टर मन्सुरको क्लिनिक समेत बन्द गराएको थियो। सरकारले संशोधन गरेको भू उपयोग नियमावलीले 2 आना 2 पैसासम्मका घडेरीका टुक्रा बनाउन पाइने व्यवस्था गरेको छ। राजपत्रमा प्रकाशित नियमावली अनुसार आवासीय र व्यावसायिक जग्गालाई 80 वर्गमिटरसम्मको टुक्रामा कित्ताकाट गर्न सक्ने व्यवस्था छ। यो भनेको 2 आना 2 पैसा क्षेत्रफल हो। यसअघि 2079 मा आएको भू उपयोग नियमावलीमा 130 वर्गमिटर अर्थात् 4 आना 1 दामभन्दा सानो टुक्रामा जग्गाको कित्ताकाट गर्न नपाइने व्यवस्था रहेको थियो। जग्गा विकास योजना सहित नक्सा स्वीकृत गराई जग्गा विकास कार्यक्रम सञ्चालन हुने क्षेत्रमा 80 वर्गमिटर क्षेत्रफलको जग्गा कित्ताकाट गर्न सक्ने गरी नियमावली संशोधन भएको छ। तर जग्गा विकास कार्यक्रम सञ्चालन हुने गरी 80 वर्गमिटरमा कित्ताकाट गर्दा स्थानीय तहले निर्धारण गरेको सडक तथा बाटोको मापदण्डको आधारमा स्थानीय तहको सिफारिस अनुसार जग्गाको कित्ताकाट हुनुपर्ने संशोधित नियमावलीमा उल्लेख गरिएको छ। जग्गा विकास कार्यक्रमको स्वीकृति बाहेकको कित्ताकाटमा 130 वर्गमिटर भन्दा कम नहुने गरी गर्नुपर्ने र 500 वर्गमिटर भन्दा सानो कित्ता बनाउँदा चौडाइ भन्दा लम्बाइ 4 गुणा बढी बनाउनु पर्ने व्यवस्था पनि कार्यान्वयन हुने जनाइएको छ। कृषि क्षेत्रका हकमा नियमावली अनुसार वर्गीकरण भई कृषि क्षेत्र नतोकिँदासम्म काठमाडौँ उपत्यकामा 500 वर्गमिटर करिब 1 रोपनी र भित्री मधेसमा 675 वर्गमिटर र अन्य क्षेत्रमा 1000 वर्गमिटरसम्मको टुक्रामा कित्ताकाट गर्न सकिने जनाइएको छ। कृषि क्षेत्र नतोकिँदासम्म साविक नाप जाँचबाट तयार भएको फिल्डबुकको किसिम महलमा धनहर खेततर्फको अब्बल दोयम सिम वा चहार र पाखोतर्फ अब्बल दोयम उल्लेख भएको जग्गा नयाँ नापजाँच भई तयार भएको फिल्डबुकको किसिम महलमा कृषि क्षेत्र उल्लेख भएको जग्गालाई उक्त व्यवस्था लागू हुने जनाइएको छ। यसबाहेक अन्य जग्गाको हकमा भने कित्ताकाट गर्दा 130 वर्गमिटर र 500 वर्गमिटर भन्दा कममा कित्ताकाट गर्दा चौडाइ भन्दा लम्बाइ 4 गुणा बढी हुनुपर्ने व्यवस्था नै कार्यान्वयन हुने संशोधित नियमावलीमा उल्लेख गरिएको छ। नेपाल विद्युत प्राधिकरणको नाफा 12 अर्ब 33 करोड रुपैयाँ पुगेको छ। नेपाल विद्युत प्राधिकरणले गत आर्थिक वर्षमा वार्षिक 12 अर्ब 33 करोड रुपैयाँ नाफा आर्जन गरेको जानकारी दिएको छ। त्यस्तै सञ्चित नाफा 36 अर्ब 67 करोड रुपैयाँ पुगेको बताइएको छ। प्राधिकरणको 38औं वार्षिक उत्सव कार्यक्रममा प्रबन्ध निर्देशक कुलमान घिसिङले आर्थिक वर्ष 2072-73 सम्म आइपुग्दा वार्षिक घाटा 8 अर्ब 90 करोड रुपैयाँ र सञ्चित नोक्सानी बढेर 34 अर्ब 61 करोड रुपैयाँ पुगेको उल्लेख गर्दै आर्थिक वर्ष 2073-74 मा 1 अर्ब 50 करोड रुपैयाँ खुद नाफा आर्जन गरी प्राधिकरणले नाफा कमाउन सुरु गरेको बताउनुभयो। उहाँले प्राधिकरणको शेयर सर्वसाधारणलाई समेत जारी गर्ने गरी प्राधिकरणको तेस्रो चरणको विद्युतीय पुनर्संरचना प्रस्ताव स्वीकृतिका लागि सरकार समक्ष पेश गरिएको जानकारी दिनुभयो। उहाँले प्राधिकरणको प्राथमिक शेयर सर्वसाधारणलाई निष्कासन गरी सङ्कलन गरिएको रकम ठूला जलविद्युत आयोजनाहरूको निर्माणमा लगानी गरिने बताउनुभयो। प्रबन्ध निर्देशक घिसिङले संस्थाभित्र आर्थिक पारदर्शिता, जवाफदेहिता र सुशासनलाई कडाइका साथ लागू गरिएको बताउनुभयो। उहाँले प्रशासन तथा वितरण चुहावट 13.46% मा सीमित गरेर प्राधिकरणको इतिहासमा नयाँ रेकर्ड कायम गर्न सफल भएको पनि बताउनुभयो। उहाँले हाल 98% जनतामा विद्युतको सेवा पुगेको पनि बताउनुभयो। आगामी 2 वर्षभित्र देशभित्र पूर्ण रूपमा विद्युतीकरण गर्ने गरी आवश्यक कार्य अगाडि बढाइएको पनि उहाँले जानकारी गराउनु भएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले देशको विकास र समृद्धिका लागि ऊर्जा क्षेत्रबाट योगदान दिने लक्ष्य सहित काम गरिरहेको बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरणको 38औं वार्षिक उत्सव समारोहमा सम्बोधन गर्दै मन्त्री बस्नेतले अब ऊर्जाको विषय सामान्य पूर्वाधार र उज्यालोसँग मात्रै केन्द्रित सम्बन्धित रहेको उहाँले बताउनुभयो। उहाँले ऊर्जालाई देशको विकास र समृद्धिको लागि प्रयोग गर्ने अभियानका साथ अगाडि बढेको बताउनुभयो। उहाँले ऊर्जा केवल घरायसी प्रयोजनका लागि मात्र नभई देशको अर्थतन्त्रलाई चलायमान बनाउने गरी प्रयोग गरिने बताउनुभयो। उहाँले विद्युत निर्यात
गरेर आर्थिक समृद्धि हासिल गर्न सकिने पनि बताउनु भएको छ। काठमाडौँको शिवचाटार सब स्टेशनबाट विभिन्न फिडरहरूमा आपूर्ति हुँदै आएको बिजुली आज 5 घण्टा अवरुद्ध हुने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। सीतापाइला, भाफल, बलम्बु, खड्गा गाउँ, थानकोट सहित हसनटार, कालीमाटी, कलङ्की र रोपवे फिडरबाट आपूर्ति हुँदै आएका स्थानमा आज बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म बिजुली आपूर्ति बन्द हुने जनाइएको छ। शिवचाटार सब स्टेशनको विद्यमान 132 केबी मुख्य बसावर विस्तार गरी नयाँ निर्माण गरिएको 132 केबी वेमा जडान गर्नुपर्ने भएकाले विद्युत आपूर्ति बन्द हुने सूचनामा उल्लेख छ। हाल लप्सी फेदी तथा चाङ्गुनारायण सब स्टेशन निर्माण आयोजनाले विद्यमान टेकु सब स्टेशन स्तरोन्नति गरी टेकु शिवचाटार 66 केबी लाइनलाई 32 केबीमा चार्ज गर्ने कार्य भइरहेको छ। सोही कारण 132 केबी बसबार बन्द हुने भएको टेकु, बालाजु, K2, K3 सब स्टेशनबाट आपूर्ति हुने केही क्षेत्रहरूमा विद्युत आपूर्ति प्रभावित हुन सक्ने प्राधिकरणले जनाएको छ। अमेरिकाको अनुदान आयोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC अन्तर्गत मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समिति MCA नेपालद्वारा सञ्चालित विद्युत प्रसारण लाइन निर्माणका लागि मकवानपुरमा पनि जग्गा अधिग्रहण प्रक्रिया सुरु भएको छ। 400 केभी विद्युत प्रसारण आयोजना अन्तर्गत रातमाटी सब स्टेशनदेखि नयाँ हेटौँडा सब स्टेशन खण्डमा पर्ने जग्गा अधिग्रहणको प्रक्रिया सुरु भएको छ। 400 केभी विद्युत प्रसारण आयोजना अन्तर्गत रातमाटी सब स्टेशनदेखि नयाँ हेटौँडा सब स्टेशन खण्डमा पर्ने जग्गा अधिग्रहणको प्रक्रिया सुरु गरिएको जनाइएको छ। जिल्ला प्रशासन कार्यालय मकवानपुरले सूचना जारी गर्दै थाहा नगरपालिका नम्बर 8, कैलाश गाउँपालिका नम्बर 3, 4, 5 र 6, राक्सिङ गाउँपालिका 1 र हेटौँडा उपमहानगरपालिका नम्बर 3 र 19 मा जग्गा अधिग्रहण प्रक्रिया सुरु गरेको जनाइएको छ। सूचना प्रकाशित भएको मिति 2080 भदौ 1 गतेदेखि 21 दिनभित्र सरोकारवाला व्यक्तिले अधिग्रहण हुने जग्गामा कुनै घर टहरा, रुख बिरुवा, बाली नाली लगायतका अन्य संरचना भई सो समेतको मुआवजा र क्षतिपूर्तिको दाबी सहित जिल्ला प्रशासन कार्यालय मकवानपुरमा निवेदन दिने जनाइएको छ। साथै जग्गा अधिग्रहण गर्न नपर्ने कुनै मुनासिब कारण भएमा 7 दिनभित्र निवेदन दिन सकिने सूचनामा उल्लेख गरिएको छ। 400 केबी विद्युत प्रसारण आयोजना निर्माणकै लागि भुटवल सब स्टेशनदेखि दमौली सब स्टेशन खण्डमा पर्ने पाल्पामा पनि जग्गा अधिग्रहण प्रक्रिया सुरु भएको जनाइएको छ। MCC परियोजना अन्तर्गत अमेरिका सहयोगको अनुदानमा रातमाटी, लप्सीफेदी, हेटौँडा, नयाँ दमौली, नयाँ बुटवल खण्डमा प्रसारण लाइन निर्माण गर्न लागि हो। त्यस अन्तर्गत भारतीय सीमादेखि न्यू बुटवल, न्यू दमौली, रातमाटी, नुवाकोट, रातामाटी, हेटौँडा र रातामाटी, लप्सीफेदी, काठमाडौँ प्रसारण खण्ड निर्माण गरिनेछ। यो प्रसारण लाइनको क्षमता 400 केभी को हुनेछ। त्यस्तै रातमाटी, दमौली र बुटवलमा 3वटा 400 केभी का ठूला सब स्टेशन निर्माण हुनेछन्। प्रसारण लाइन अन्तर्गतका आयोजनामा करिब $40 करोड खर्च गरिनेछ। MCC अन्तर्गत नै सडक सुधार योजना पनि सञ्चालन हुनेछ। यस अन्तर्गत दाङको भालुवाङदेखि बाँकीको सीमा शिवखोलासम्म 77 किलोमिटर सडक सुधार गर्ने योजना रहेको जनाइएको छ। 200 बढी बंगलादेशी पर्यटकहरू चार्टर जहाजबाट नेपाल भ्रमणका लागि आएका छन्। शुक्रबार मध्याह्न 200 बढी बंगलादेशी नागरिकको टोली नेपाल भ्रमणका लागि आएको। बंगलादेशी पर्यटकको स्वागतका लागि नेपाल पर्यटन बोर्डका सदस्यहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए। उनीहरूले पर्यटकको स्वागतमा नेपाली पञ्चे, बाजा गाजा सहित स्थानीय पहिचान झल्कने नाचगान प्रस्तुत गरेका थिए। बंगलादेशबाट एकसाथ यति धेरै पर्यटक नेपाल आएका हुन्। शुक्रबार र शनिबार गरेर बंगलादेशबाट करिब 700 पर्यटकहरू नेपाल आउने बताइएको छ। पर्यटकहरूको स्वागतका लागि विमानस्थल पुग्नु भएका नेपाल पर्यटन बोर्डका प्रबन्धक सूर्य थापाले बंगलादेशबाट होलिडे मनाउनका लागि नेपाल आएको बताउनुभयो। उहाँले पछिल्लो 3 वर्ष यता बंगलादेशबाट नेपाल आउने पर्यटकको संख्या निरन्तर बढिरहेको उल्लेख गर्नुभयो। त्यसै बंगलादेशी पर्यटक शेख अजरफ उद्दिनले नेपाल घुम्नका लागि सही र राम्रो गन्तव्य भएको बताएका छन्। उनले नेपालमा राम्रो स्वागत पाएको र नेपाल घुम्न आतुर रहेको बताएका छन्। पर्यटकको आवागमनले नेपालको पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण सहयोग पुग्ने विश्वास लिएको छ। चालु आर्थिक वर्षको पहिलो महिनामै सरकारको लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न असफल भएको छ। साउन महिनामा सरकारले 49 अर्ब रुपैयाँ आन्तरिक राजस्व उठाउने लक्ष्य राखेको थियो। सङ्कलन भने 40 अर्ब 34 करोड रुपैयाँ मात्र भएको छ। यो लक्ष्यको 82.33% मात्र रहेको जनाइएको छ। भन्सारतर्फ सरकारले साउन 39 अर्ब 71 करोड राजस्व उठाउने लक्ष्य राखेको थियो। सङ्कलन भने 32 अर्ब 66 करोड मात्र भएको छ। गत आर्थिक वर्षको तुलनामा सामान्य वृद्धि भए पनि साउन महिनाले सरकारले सहज अवस्थाको सङ्केत भने गरेको छैन। चालु आर्थिक वर्षमा सरकारले 14 खर्ब 22 अर्ब रुपैयाँ राजस्व सङ्कलनको लक्ष्य राखेको छ। पहिलो महिनामा 5% हाराहारी मात्र सङ्कलन भएको छ। सरकारले पहिलो महिनामा राजस्व र अन्य आम्दानी मार्फत कुल 88 अर्ब 13 करोड रुपैयाँ राजस्व सङ्कलन गरिसकेको छ। साउनमा आयकर 16 अर्ब 9 करोड रुपैयाँ सङ्कलनको लक्ष्य रहेकोमा 13 अर्ब 26 करोड मात्र सङ्कलन भएको छ। मूल्य अभिवृद्धि कर 14 अर्ब सङ्कलनको लक्ष्य रहेकोमा 11 अर्ब 47 करोड रुपैयाँ सङ्कलन भएको जनाइएको छ। अन्तःशुल्क भने 10 अर्ब 61 करोड रुपैयाँ सङ्कलन रहेकोमा 7 अर्ब 70 करोड रुपैयाँ मात्र सङ्कलन भएको अन्तर्राष्ट्रिय विभागले जनाएको छ।
नेपालबाट विदेश पढ्न जाने विद्यार्थीहरूले आर्थिक वर्ष 2079-80 मा 1 खर्ब रुपैयाँ लगेका छन्। सो आर्थिक वर्षमा शिक्षातर्फको व्यय 1 खर्ब 42 करोड रुपैयाँ रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। अघिल्लो आर्थिक वर्ष 2078-79 मा पढ्नका लागि विदेश जानेहरूसँगै 67 अर्ब 70 करोड रुपैयाँ विदेशिएको थियो। विदेश जाने नेपालीले जाने पैसा करिब 50% ले बढेको जनाइएको छ। यस आर्थिक वर्षमा पढ्न जानेहरूले मात्रै 33 अर्ब रुपैयाँ बढी विदेश लगेको नेपाल राष्ट्र बैंकको वार्षिक तथ्याङ्कमा उल्लेख छ। यस आर्थिक वर्षमा नेपालबाट भ्रमणमा जानेहरूले 44 अर्ब रुपैयाँ विदेश लगेका छन्। अघिल्लो वर्ष भ्रमणमा जानेहरूले 30 अर्ब रुपैयाँ विदेशमा खर्च गरेका थिए। विदेशबाट नेपाल आउने पर्यटकले गर्ने खर्च भने मात्र 61 अर्ब 52 करोड रुपैयाँ रहेको छ। यो अघिल्लो आर्थिक वर्षमा 32 अर्ब 45 करोड रुपैयाँ रहेको थियो। सेवातर्फ नेपाल आउने भन्दा नेपालबाट बाहिरिने रकम ठूलो हुँदा नेपालको सेवा क्षेत्र 83 अर्ब 85 करोड रुपैयाँ घाटामा रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। यो घाटा अघिल्लो आर्थिक वर्षको तुलनामा भने केही घटेको जनाइएको छ। नेपाल धितोपत्र बोर्डले थप 5 कम्पनीलाई शेयर ब्रोकर लाइसेन्स दिएको छ। साउनको 32 मा बसेको बोर्ड सञ्चालक समितिको बैठकले 3 वटालाई सीमित कार्य गर्न र 2 वटालाई पूर्ण कारोबार गर्ने गरी ब्रोकरको अनुमति दिएको हो। पूर्ण कारोबार गर्ने अनुमति पाउनेमा हिमालयन सेक्युरिटिज लिमिटेड सुन्धारा र सनी सेक्युरिटिज कम्पनी लिमिटेड नक्साल रहेका छन्। यसै गरी सजिलो ब्रोकर लिमिटेड ललितपुर, रोड सो सेक्युरिटिज लिमिटेड सुन्धारा र बेनी सेक्युरिटिज प्राली बानेश्वरले सीमित कार्य गर्ने अनुमति पाएका छन्। बोर्डले 2079 असोजमा 30 दिनको म्यादसहित शेयर ब्रोकरको लाइसेन्सका लागि आवेदन माग गरेको थियो। आवेदन दिएका 44 मध्ये 43 कम्पनीलाई लाइसेन्सको पूर्व स्वीकृति दिएकोमा हालसम्म 37 कम्पनीले लाइसेन्स पाइसकेको जनाइएको छ। भारत सरकारले साना परम्परागत व्यवसाय गर्ने कालीगढ र शिल्पकारहरूका लागि 130 बिलियन भारु 1.56 बिलियन अमेरिकी डलरको नयाँ योजना घोषणा गरेको छ। भारत सरकारले परम्परागत व्यवसायमा लागेका कालीगढ शिल्पकारहरूका लागि 130 बिलियन भारतीय भारुको नयाँ योजना घोषणा गरेको हो। योजनाको प्रमुख उद्देश्य दक्षिण एसियाली देशहरूको शहरी र ग्रामीण क्षेत्रमा रहेका यससँग सम्बन्धित श्रमिकहरूलाई सम्मान पारिश्रमिक दिनु हो। यस योजनाले सिकर्मी, सुनको काम गर्ने, फलामको काम गर्ने, कपाल काट्ने, माला बनाउने, कपडा सिलाउने, माछा मार्ने र जाल बनाउने लगायत 18 परम्परागत व्यापार गर्नेहरूलाई समावेश गर्ने लक्ष्य राखिएको छ। यो योजनाले सिप विकासमा ध्यान दिने, बजारीकरणलाई प्राथमिकता दिने पनि बताइएको छ। यस योजनाले परम्परागत सिपको प्रवर्धन गर्न मद्दत पुग्ने अपेक्षा राखिएको छ। नेपाल रग्बी संघको आयोजनामा आजदेखि एसिया अन्डर 20 रग्बी सेभेन्स प्रतियोगिता हुने भएको छ। उक्त प्रतियोगितामा नेपालको दुवै टोली फाइनलसम्म पुग्ने आशा नेपालले व्यक्त गरेको छ। नेपालमा दोस्रो पटक हुन लागेको एसिया रग्बीको प्रतिस्पर्धा दशरथ रङ्गशालामा आजबाट हुनेछ। संघले हिजो दशरथ रङ्गशालामा पत्रकार सम्मेलनको आयोजना गर्दै प्रतियोगिताका लागि आफ्नो सम्पूर्ण तयारी पूरा भएको र प्रतिस्पर्धामा सहभागी हुने 8 टोली पनि नेपाल आइसकेको जानकारी दिएको छ। एसिया रग्बीको आयोजना र नेपाल रग्बी संघको व्यवस्थापनमा हुने उक्त प्रतियोगितामा नेपालका पुरुष र महिला दुवै टोलीले प्रतिस्पर्धा गर्दैछन्। एसिया रग्बी सेभेन्समा पुरुष र महिलामा गरी नेपाल सहित 8 राष्ट्रको सहभागिता रहनेछ। पुरुषतर्फ नेपाल समूह बीमा छ। प्रतियोगिताकै बलियो टोलीका रूपमा हेरिएको हङकङ सहित यस समूहमा भारत र मलेसिया छन्। यो समूहमा विजेता बन्दै उपाधि दावेदारको रूपमा आफूलाई उभ्याउने तयारी नेपालको छ। तर त्यसका लागि नेपालले पहिलो खेलमा भारतको चुनौती पार गर्नुपर्नेछ। महिलातर्फ भने राउन्ड रोबिङ लिगमा खेल हुनेछ। 4 राष्ट्र सहभागी लिगको शीर्ष 2 मा रहँदै नेपाली महिला टोलीले फाइनलमा पुग्ने लक्ष्य लिएका छन्। महिलातर्फ भने नेपालले पहिलो खेलमा हङकङको सामना गर्ने जनाइएको छ। यस खेलमा करिब 200 विदेशी खेलाडी र 25 जना खेल निर्णायक समेत नेपाल आएको संघले जनाएको छ। यसै प्रतियोगिताका लागि एसिया रग्बीका अध्यक्ष कायस अल धलाई नेपाल आइसकेका छन्। नेपालले उपाधि जित्ने लक्ष्यका साथ तयारी गरेको संघका महासचिव गोविन्द घिमिरेले जानकारी दिनुभएको छ। नेपालका खेलाडीले ब्याडमिन्टन एसिया दक्षिण एसिया रिजनल जुनियर च्याम्पियनसिपको मिक्स टिम विधामा दोहोरो जित निकालेका छन्। ब्याडमिन्टन एसियाको आयोजनामा नेपालमा पहिलो पटक भएको प्रतियोगितामा नेपाली खेलाडीले सुखद सुरुवात गरेका हुन्। हल्चोक स्थित सहस्त्र प्रहरी बलको एपीएफ क्लबमा सुरु भएको प्रतियोगितामा नेपालले अन्डर 15 र अन्डर 17 दुवैमा जित निकालेको छ। दक्षिण एसियाका ब्याडमिन्टनमा अल्प विकसित राष्ट्र नेपालसहित श्रीलङ्का, पाकिस्तान, मालदिव्स, भुटान र बङ्गलादेशका खेलाडीले च्याम्पियनसिपमा प्रतिस्पर्धा गरिरहेका छन्। दुवै उमेर समूहमा नेपालले बेस्ट अफ 5 को प्रतिस्पर्धामा मालदिव्सपाथि 5-0 को जित निकालेको हो। लिगको आधारमा खेलाइएको च्याम्पियनसिपमा अन्डर 15 मा नेपालका सुबिन श्रेष्ठ र रिहाना सर्चनको जोडीले मालदिव्सका फरुजन अहमद फलाह र हुसैन जोरी याल्भीको जोडीलाई 21-11, 21-6 ले हराए। गर्ल्स सिंगल्समा रिहाना सर्चनले अदिल मोहम्मद कियानलाई 21-9, 21-6 र बोइज सिंगल्समा सुबिन श्रेष्ठले फरुजनलाई
21-7, 21-8ले हराएका थिए। गर्ल्स दिलासा राणा र रिहाना सर्सनको जोडीले अदिल मोहम्मद हुसैन जुरीको जोडीलाई 21-8, 21-10 र बोइज डबल्समा शौर्य महर्जन र सुबिन श्रेष्ठको जोडीले फरुजन र अहमद मम्दु इयानलाई 21-3, 21-8ले पराजित गरेका हुन्। यता अन्डर 17 तर्फ कबिर केसी र रोजी राईको जोडीले पनि सफलता दिलाएका छन्। कबिर र रोजीको जोडीले अजहर मोहम्मद आयुब र एस्ता जोया हुसैनको जोडीलाई 21-1, 21-4ले हराएको जनाइएको छ। च्याम्पियनसिपमा मिक्स टिम विधामा महिला र पुरुषको सिंगल्स, महिला र पुरुष डबल्स र मिक्स गरी 5 वटा प्रतिस्पर्धा भइरहेको जनाइएको छ। नेपालको महिला कबड्डी टोली चीनको हाङझाओ शहरमा हुने 19औं एसियाली खेलकुदको विशेष प्रशिक्षणका लागि आज भारत जाँदैछ। आगामी सेप्टेम्बर 23 देखि अक्टोबर 8 सम्म चीनमा 19औं एसियाड सुरु हुँदैछ। उक्त एसियाडमा कबड्डी सहित नेपालका 29 खेलका खेलाडीले चुनौती प्रस्तुत गर्नेछन्। सो एसियाडको तयारीका लागि नेपाली टोलीले भारतमा विशेष प्रशिक्षण गर्ने जनाइएको छ। उक्त टोलीलाई एक कार्यक्रमका बीच राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा आयोजित एक कार्यक्रमका बीच विदाई गर्नुभएको छ। नेपाली टोली कबड्डी टोलीमा मेनुका कुमारी राजवंशी कप्तान, मानमती भिष्ट, अनुजा कुलुङ राई, नीतु गुरुङ, रविना चौधरी, सुनिता थापा, सृजना कुमारी थारू, जयन्ती बडु, अर्पणा चौधरी, गंगा चौधरी, ईसा राई र कलावती पन्त रहेको जनाइएको छ। प्रशिक्षकमा पार्वती राई र विष्णुदत्त भट्ट तथा व्यवस्थापकमा कृष्णदेव पन्त रहेका छन्। टोली भारतको हरियाणा स्थित गुरुकुल एकाडेमीमा 30 दिनसम्म प्रशिक्षणमा रहने अखिल नेपाल कबड्डी संघका महासचिव अरविन्द कुमार झाले बताउनुभयो। त्यस अवधिमा टोलीले 7 खेल पनि खेल्ने र दिल्लीको साई सेन्टरमा केही दिन प्रशिक्षणको व्यवस्था मिलाउने प्रयास भइरहेको महासचिव झाले जानकारी दिनुभएको छ। नेपाल क्रिकेट संघ क्यानको मातहतमा रहेका 45 जिल्लामा निर्वाचन सकिएको छ। जिल्लाको चुनाव सकिएसँगै अब प्रदेश र केन्द्रको चुनावी माहौल तातेको छ। वर्तमान अध्यक्ष चतुरबहादुर चन्दले आफू पुनः अध्यक्षमा उठ्ने घोषणा गरिसक्नु भएको छ। अर्को प्यानलबाट वर्तमान उपकोषाध्यक्ष रोशन कुमार सिंह उठ्ने तयारीमा रहेको जनाइएको छ। क्यानको केन्द्रीय चुनावका लागि 45 जिल्लाबाट 45 भोट, प्रदेश स्तरबाट 24 भोट, केन्द्रीय कार्य समितिबाट 17 भोट, 2 पद रिक्त, निर्णायकबाट 1 भोट र प्रशिक्षकबाट 1 भोट गरी जम्मा 86 मतभार रहने जनाइएको छ। त्यसो त क्यानको जिल्ला स्तरमा पनि चुनाव सकिएको छ। कोशी प्रदेश अन्तर्गत 5 जिल्लामा मोरङमा मोहम्मद बाबु साद, सुनसरीमा चेतननाथ पौडेल, इलाममा अर्जुन पौडेल, झापामा प्रवीण थापा, उदयपुरमा अल्बिन बस्नेत अध्यक्ष बन्नुभएको छ। त्यस्तै मध्य प्रदेशमा सप्तरीमा आयुष श्रेष्ठ, सिराहामा सुनिल महासेठ, धनुषा शोभाकान्त पाण्डे, महोत्तरीमा रोशन कुमार सिंह, सर्लाहीमा माधव कर्मचारी, रौतहटमा पवन कुमार गुप्ता, पर्सा मनिष सिंह, बारा प्रभात चौरासिया रहनु भएको छ। त्यस्तै बागमती प्रदेशका अध्यक्षहरूमा मकवानपुरमा कर्ण महत्रा छेत्री, चितवनमा सुदीप पिया, ललितपुरमा शेखर श्रेष्ठ, भक्तपुर मनिष राज पाण्डे, काठमाडौँमा दिवाकर घले, नुवाकोटमा दुर्गाराज पाठक रहनु भएको छ। त्यस्तै गण्डकी प्रदेशका अध्यक्षहरूमा कास्कीमा सञ्जय सिगदेल, तनहुँमा मदन तिमिल सिन्हा, स्याङ्जा दिवाकर थापा, नवलपुर धामनाथ सापकोटा, बागलुङमा विष्णुप्रसाद आचार्य, पर्वतमा रमेश केसी रहनु भएको छ। लुम्बिनी प्रदेशमा रूपन्देहीमा हरि थापा, कपिलवस्तुमा प्रकाश गैरी, नवलपरासी पश्चिम कृष्ण श्रेष्ठ, पाल्पा राजेश श्रेष्ठ, दाङ प्रदीप मजगैया, बाँके सरोबार प्रसाई, बर्दिया विनय राज भण्डारी, कर्णाली प्रदेशको सुर्खेतमा श्रीधर केसी, कालीकोटमा खड्गजङ साई, सल्यानमा सबिन माल, दैलेखमा सञ्जीव बिसी, रुकुम पश्चिममा दीपक बाठा मगर रहनु भएको छ। त्यस्तै सुदूरपश्चिम प्रदेशका 8 जिल्लामा बैतडीमा विनोद बहादुर चन्द, कैलाली विक्रम विष्ट, कञ्चनपुर वीरेन्द्र विष्ट, डोटीमा दिनेश सिंह, डडेलधुरामा हरि उप्रेती, दार्चुलामा देवेन्द्र भट्ट, अछाममा अनिल कुँवर र बझाङमा प्रवीण धामी रहेको जनाइएको छ। एशिया कप क्रिकेट खेल्नका लागि नेपाली राष्ट्रिय क्रिकेट टिम अर्को हप्ता पाकिस्तान जाने भएको छ। नेपाल क्रिकेट संघका स्रोतका अनुसार नेपाली टिमको भिजाको काम सकिसकेको हुनाले जति सक्दो छिटो टिमलाई पाकिस्तान पठाउने तयारी भइरहेको जनाइएको छ। नेपाली टिमले एसिया कप अगाडि पाकिस्तानसँग केही अभ्यास खेल र तयारीका लागि टिमलाई 1 हप्ता अघि नै पाकिस्तान पठाउने तयारी गरेको क्यानले जनाएको छ। एसिया कप आउँदो अगस्त 31बाट सुरु हुँदैछ, जसमा पहिलो खेल नेपालले पाकिस्तानसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। नेपालका लागि क्यानले एसिया कपका लागि 17 सदस्यीय टोली घोषणा गरिसकेको छ। टिममा रहेको सन्दीप लामिछाने बलात्कार मुद्दाको पेशी सरेकाले उनी पाकिस्तान जाने नजाने अन्यल रहेको जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत हामीले 2 मिनेटको व्यायामले पनि क्यान्सरको जोखिम कम हुन सक्छ भन्ने एउटा अध्ययनले देखाएको विषयवस्तु प्रस्तुत गर्दैछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। खास गरी के गर्यो त्यस्तो 2 मिनेटको व्यायाम के गर्यो भने क्यान्सरको जोखिम कम हुन सक्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्नुहोला। आफन्तजन र इष्टमित्रलाई मेसेन्जरमा पठाइदिनुहोला। दैनिक 2 मिनेट मात्र भिगोरस व्यायाम गरेमा क्यान्सरको जोखिम कम हुने एक अध्ययन
अध्ययनले देखाएको छ। जामा ओन्कोलोजीमा प्रकाशित नयाँ अनुसन्धानका अनुसार दैनिक क्रियाकलापको तीव्रता बढाउँदा क्यान्सरको जोखिमलाई 32% सम्म कम गर्न सकिन्छ। भिगोरस व्यायाममा दौडिने, भर्याङ चढ्ने, घरको कामकाज गर्ने र बालबच्चासँग खेल्ने लगायतका क्रियाकलाप गर्ने अनुसन्धानकर्ता डाक्टर इमानुएल स्टामाटकिस बताउँछन्। स्टामाटकिस जनस्वास्थ्य तथा जीवनशैली प्रशिक्षक समेत रहेको जनाइएको छ। बेलायतको बायोब्याङ्कले 22,000 जनामाथि गरेको एक अध्ययनले उक्त निष्कर्ष निकालेको जनाइएको छ। बायोब्याङ्क लामो समय लगाएर कुनै पनि विषयवस्तुमा अध्ययन तथा अनुसन्धान गर्ने एउटा संस्था हो। अध्ययनका अनुसार सहभागीहरूले आफ्नो फुर्सदको समयमा पनि नियमित रूपमा कसरत गरेका थिएनन् र उनीहरूले भिगोरस इन्टरमिटेन्ट लाइफस्टाइल फिजिकल एक्टिभिटी VLPO अर्थात् शारीरिक गतिविधि ट्र्याक गर्न एक्सेलेरोमिटर लगाएका थिए। जो वयस्कले 1 वा 2 मिनेटको व्यायाम 4.5 मिनेटसम्म गरेका थिए उनीहरूमा क्यान्सरको दर 30% भन्दा कम पाइएको थियो। धेरै देशमा 70-80% भन्दा बढी मध्यम उमेरका र वृद्धले फुर्सदको समयमा नियमित व्यायाम गर्दैनन् वा कुनै व्यायाम गर्दैनन् उनले भनेका छन्। दैनिक गतिविधिले स्वास्थ्यमा पार्ने प्रभाव बुझ्न जरुरी छ। साथै यो जुनसुकै समयमा पनि गर्न सकिने फिटनेस कोच डाना सन्तास बताउँछन्। यद्यपि दैनिक व्यायाम गर्नेलाई भने छुट्टै कसरत गर्न जरुरी हुँदैन। अध्ययनले दैनिक हुने केही गतिविधिले क्यान्सरको जोखिम कम गर्ने देखाएको छ, तर व्यायामले प्रत्यक्ष रूपमा क्यान्सर कम गराउँछ भन्ने ठ्याक्कै भन्न सकिँदैन। व्यायाम फिजियोलोजीका प्राध्यापक डाक्टर ग्लेन ग्रेसरले भनेका छन्। यद्यपि दैनिक शारीरिक गतिविधि र क्यान्सरबीच केही सङ्केतहरू रहेको अध्ययनले प्रकाश पारेको छ। अध्ययनको सुरुवाती ट्रायलमा VILPE गर्दा कार्डियो रेस्पिरेटरी फिटनेसमा छिटो सुधार गरेको पाइएको थियो। कार्डियो रेस्पिरेटरी फिटनेस कम इन्सुलिन प्रतिरोध र क्रोनिक इन्फ्लामेसनसँग सम्बन्धित छन्, जुन क्यान्सरको प्रमुख जोखिम कारकहरू हुन्। वास्तवमा फिटनेसमा सक्रिय नभएको महिला र पुरुष दुवैमा उच्च इन्सुलिन प्रतिरोधसँग प्रत्यक्ष रूपमा सम्बन्धित रहेको अध्ययनको निष्कर्ष छ। अध्ययनको उद्देश्य यी जीवनशैली अभ्यास व्यायामलाई प्रतिस्थापन गर्न सक्छ भन्ने होइन, व्यायाम गर्न मन नपराउनेहरूका लागि पनि फाइदाहरू छन् मात्र देखाउन खोजिएको जनाइएको छ। अनुसन्धानले स्वस्थ रहन नयाँ पाटो पक्कै ल्याएको हो, जसबाट स्वस्थ रहन हरेक दिन जिममा 1 घण्टा मात्र बिताउनु पर्छ। प्रोफेसर डाक्टर किथ डियाजले भनेका छन्। यसले व्यायाम नगर्ने बाहना हटाउने उनी बताउँछन्। व्यायाम नगर्ने बाहनामा प्रायले भनिरहेका हुन्छन् पर्याप्त समय छैन, तर वास्तवमा दिनको 2 मिनेट दिन नसक्ने त्यस्तो कोही पनि व्यक्ति हुँदैन, डियाजले भनेका छन्। सन्तासका अनुसार बारम्बार बोलिरहँदा पनि भेगोरियस व्यायाम भइरहेको हुन्छ, जस्तो जगिङ, हिमाल चढ्ने, पर्वतारोही र हिँड्नेहरूमा यस्तो व्यायाम भइरहेको जनाइएको छ। त्यसो त दैनिक 11 मिनेटको व्यायामले स्वास्थ्यमा सकारात्मक प्रभाव पार्न सक्छ, ठुलो अध्ययनले देखाएको छ। व्यायाम गर्ने बानी बसाल्ने, त्यसका लागि छुट्टै डायरी बनाउनु पर्दैन। नुहाउनु अघि 20 पटक पुसअप गर्न सकिन्छ र दाँत माझ्दा भित्तामा बस्ने र स्क्वाट पनि गर्न सकिन्छ। दर्शक महानुभाव, आज हामीले यहाँलाई 2 मिनेटको व्यायामले पनि क्यान्सरको जोखिम कम हुन सक्ने एउटा अध्ययनले देखाएको विषयवस्तु प्रस्तुत गर्यौं। तपाईहरुलाई आजको हेल्थ टिप्स कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला। सबै नेपालीहरु माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्न नबिर्सिनु होला। आफन्तजन र इष्ट मित्रलाई मेसेन्जरमा पठाइदिनु होला। अवस्था दर्शक महानुभाव, समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव, समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि तपाईं www.समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।